नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेशन्स त्यस्तै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेशन्सका सोलुसन बनाएर भिडियोहरू हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो एक्जाममा त अवश्य पनि बडा राम्रो बडा उत्कृष्ट मार्क्स ल्याएर पास गर्न सक्नुहुनेछ नै। साथसाथै आफ्नो जुन कन्सेप्ट छ त्यसलाई पनि एकदम तिखार्न सक्नुहुनेछ भन्ने हामीलाई आशा छ। र हाम्रो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले यो क्लास 10 SEE को चाहिँ अप्सनल म्याथमेटिक्स ऐच्छिक गणितको जुन पुराना क्वेशन्सहरू छन् तिनीहरूको सोलुसन लिएर आएको छु है, बोर्ड एक्जाममा सोधेको ल। र अब यो क्रममा चाहिँ म आज यो मोडल क्वेशन सेट 2076 भनेको 2076 सालमा हामीलाई सोधेको जुन बोर्ड एक्जाममा क्वेशन्सहरू थियो अप्सनल म्याथको हैन, एसएलसीमा सोधेको एसईमा सोधेको हो, त्यसको चाहिँ सोलुसन गर्दैछु। अब गर्न गइरहेको छु भनौँ। अब यो हाम्रो जुन बोर्ड एक्जाम छ एसई को बोर्ड एक्जाम, यसमा जुन अप्सनल म्याथ छ त्यसमा चाहिँ 4वटा ग्रुप बनाएर हामीलाई क्वेशनहरू सोधिन्छ। ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी भनेर 4वटा डिफ्रेन्ट ग्रुप छ। अब हाम्रो सबैभन्दा सुरुमा चाहिँ ग्रुप ए छ। ग्रुप ए बाट हामी सुरु गरौँ, त्यसपछि ग्रुप बी, ग्रुप सी र ग्रुप डी को कुराहरू हामी जतिखेर आउँछ त्यतिखेर गर्छौँ। हाम्रो टोटल ग्रुप ए मा चाहिँ 10वटा क्वेशन सोधिन्छ है, 1A 1B 2A 2B गर्दै 5A 5B सम्म टोटल 10वटा क्वेशन सोधिन्छ र यो हरेक क्वेशनले चाहिँ 1 मार्क्स बोक्छ हैन। भनेपछि टोटल हाम्रो 10 मार्क्सको चाहिँ ग्रुप ए बाट क्वेशन आउँछ हो। र त्यसो भए ढिला नगरिकन यो ग्रुप ए को फर्स्ट क्वेशन हेरौँ। क्वेशन नम्बर 1 को ए मा व्हाट डु यु मिन बाई ट्रिग्नोमेट्रिक फंक्शन भनेको डिफाइन ट्रिग्नोमेट्रिक फंक्शन भनेको छ। अब हेर्नुस्, ट्रिग्नोमेट्रिक फंक्शन भनेको जस्तो तपाईहरुले पढ्नु भएको छ त्यो ट्रिग्नोमेट्रिक रेशियोहरू हुन्छ क्या है। के भन्नुहुन्छ भने हेर्नुस्, तपाईले पढ्नु भएको छ sin थीटा cos थीटा अथवा sin x cos x भनौं, त्यस्तै tan थीटा sec थीटा cosec थीटा cot थीटा भनेर यसरी यो 6वटा ट्रिग्नोमेट्रिक रेशियोहरू तपाईहरुले पढ्नु भएको छ। यसलाई हामी ट्रिग्नोमेट्रिक रेशियो भन्छौं। के भन्छौं? ट्रिग्नोमेट्रिक रेशियो, sin cos tan sec cosec र cot लाई। सो अब ट्रिग्नोमेट्रिक फंक्शन भनेको त्यस्तो खालके फंक्शन जुनमा के युज भएको छ? ट्रिग्नोमेट्रिक रेशियो युज भएको छ हैन। ट्रिग्नोमेट्रिक रेशियो युज भएको फंक्शनलाई हामी ट्रिग्नोमेट्रिक फंक्शन भन्छौं, यो बुझ्ने भाषामा भन्दा। अब लेख्दाखेरि चाहिँ हामी कसरी लेख्छौं भन्दाखेरि हेर्नुस्, र मैले यसलाई मेटाए, अलिकति राम्रो तरिकाले लेख्नु पर्यो नि त डेफिनेसन भनेको। अब हेर्नुस्, if the function f such that a tends to b हैन is defined, यो जुन मैले f such that a tends to b लेखे नि, यो भनेको चाहिँ हाम्रो यो फंक्शनलाई लेख्ने तरिका हो। हामी यसरी लेख्छौं क्या हैन। यो भन्नुको मतलब f x = sin x लेखे जस्तो हो क्या। कुरा बुझ्नुभयो नि? a भनेको x, b भनेको sin x, a को एलिमेन्ट x हो, b को एलिमेन्ट sin x हो भने जस्तो हैन। यो सेटको तरिकाले लेखिरहेका छौं हामीले फंक्शनलाई। f such that a tends to b is defined in the form of ट्रिग्नोमेट्रिक रेशियो। यी मैले तपाईलाई अघि भर्खर भनेको थिएँ ट्रिगोनोमेट्रिक रेशियो। यदि कुनै पनि फंक्शनलाई चाहिँ हैन ट्रिग्नोमेट्रिक रेशियोजको फर्ममा हामीले डिफाइन गर्छौं भनेको छ अघिकै कुरा। तर एउटा सिम्बल आयो f such that a tends to b, यो भनेको चाहिँ फंक्शनलाई लेख्ने तरिका हो। if the function f such that a tends to b is defined in the form of trigonometric ratio then it is called ट्रिग्नोमेट्रिक रेशियोमा यदि हामीले डिफाइन गरेको छौं भने त्यस्तो खालको फंक्शन हामी के भन्छौं अरे? ट्रिगोनोमेट्रिक फंक्शन भन्छौं। ठीक छ। अघि मैले भनेकै कुरालाई मैले यहाँ यो ल्याङ्ग्वेजको फर्ममा लेखे है। अब यसको तपाईलाई एक्जाम्पल चाहिएको छ भने हेर्नुस्, यदि कुनै एउटा फंक्शन छ f such that a भनेको छ भनेपछि f x हैन इज इक्वल टु मैले यसरी sin x लेखे भने
हो यो हाम्रो ट्रिग्नोमेट्रिक फंक्सन भयो। ठीक छ। त्यस्तै f थीटा इज इक्वल टू tan थीटा लेखे, यो पनि एउटा ट्रिग्नोमेट्रिक फंक्सन हो। ठीक छ। त्यस्तै f y इज इक्वल टू cot y लेखे, यो पनि एउटा ट्रिग्नोमेट्रिक फंक्सन हो। भनेपछि यस्तै अरु एवं प्रकारले इटीसी है एसेट्रा। भनेपछि जुन फंक्सनमा ट्रिग्नोमेट्रिक रेशियो युज भएको छ त्यसलाई हामी ट्रिग्नोमेट्रिक फंक्सन भन्छौं। जुन फंक्सनमा हाम्रो भेरिएबलहरु युज भएको छ त्यसलाई हामी अल्जेब्रिक फंक्सन भन्छौं हैन। यस्तो प्रकारले हामीले थाहा पाउन सक्छौं। लिनियर फंक्सन भनेको चाहिँ कुनै एउटा लाइनको इक्वेसनले देखाएको छ भने लिनियर फंक्सन भयो है। ल यो हाम्रो क्वेशन नम्बर 1 को ए थियो, यो भइहाल्यो। अब क्वेशन नम्बर 1 को बी मा जाम। के भनेको छ हेर्नुस् है, व्हाट इज द अर्थमेटिक मीन बिट्विन टू नंबर्स ए एंड बी। हाम्रो दुईटा नम्बर रहेछ ए र बी र त्यो दुईटा नम्बरको चाहिँ अर्थमेटिक मीन के हो भनेर हामीलाई क्वेशनमा सोधेको छ हो। ल अब हेर्नुस्, मीन हामीले पढ्ने 10 क्लासमा मीन भनेको 3 प्रकारको हुन्छ, अथवा सिरिज अथवा सिक्वेन्स भनौं। अर्थमेटिक सिक्वेन्स, ज्योमेट्रिक सिक्वेन्स र हार्मोनिक सिक्वेन्स। यो तीनटै सिरिजमा 3 प्रकारको मीन हुन्छ, अर्थमेटिक मीन, ज्योमेट्रिक मीन र हार्मोनिक मीन हैन। डिफरेन्ट फर्मुलाहरु हुन्छ। यदि कुनै दुईटा नम्बर छ ए एन्ड बी भने त्यो दुईटा नम्बरको अर्थमेटिक मीन भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब म लेख्छु हेर्नुस्, द अर्थमेटिक मीनलाई यसरी हामी एएम लेख्छौं। द अर्थमेटिक मीन बिट्विन के अरे ए एन्ड बी इज एएम अर्थमेटिक मीन इज इक्वल्स टू ए प्लस बी डिवाइडेड बाइ 2 हैन। यदि कुनै दुईटा नम्बर छ भने त्यसको अर्थमेटिक मीन भनेको ए प्लस बी डिवाइडेड बाइ 2 हुन्छ। ज्योमेट्रिक मीन छ भने के हुन्छ, रूट अंडर ए इन्टु बी हुन्छ हैन। यो भनेको चाहिँ हाम्रो के हो, ज्योमेट्रिक मीन भयो। ठीक छ। त्यस्तै हार्मोनिक मीन भनेको कति हुन्छ भन्दाखेरि हेर्नुस्, कुनै पनि दुईटा नम्बर छ ए बी, त्यसको हार्मोनिक मीन भनेको चाहिँ 2ab बाइ ए प्लस बी भनेको के हुन्छ, त्यसको हार्मोनिक मीन हुन्छ। ठीक छ। तर अब यो क्वेशनमा हामीलाई सोधेको छैन, हामीलाई अर्थमेटिक मीन मात्रै सोधेको छ, त्यही भएर हाम्रो एन्सर आइसक्यो। इट इज द रिक्वायर्ड एन्सर है। ल मैले तपाईहरुलाई ज्योमेट्रिक मीन र हार्मोनिक मीनको पनि अलिकति कन्सेप्ट दिन मात्रै खोजेको हो। अब हामी नेक्स्ट क्वेशनमा जाम, क्वेशन नम्बर 2 को ए मा है। के छ क्वेशन भन्दाखेरि राइट अ सेट अफ नम्बर्स which is continuous in a number line भनेर क्वेशन यसरी सोधिएको छ है। अब हेरौँ यसको 1 मार्क्सको क्वेशन हो, एकदम सजिलो छ, चिन्ता लिनु पर्दैन। अब हेर्नुस्, तपाईलाई नम्बर लाइन भनेको के हो त्यो थाहा पाउनु पर्यो पहिलो कुरो हैन। नम्बर लाइन भनेको के हो, व्हाट डु यु मिन बाइ नम्बर लाइन। अनि हामीलाई क्वेशनमा के भनेको छ, राइट अ सेट अफ नम्बर्स व्हिच इज कन्टिन्युअस इन नम्बर लाइन। कुनै पनि नम्बर लाइनमा हैन कन्टिन्युअस भएको नम्बर, लगातार जुन आएको नम्बरहरु छ हो त्यो नम्बरहरुको सेट लेख्नुहोस् भनेको छ हैन। त्यो सेटलाई के भन्छ त त्यो हामी पनि बुझ्छौं। पहिला नम्बर लाइन भनेको के हो त्यो हेर्नुस् है। नम्बर लाइन भनेको चाहिँ के हो, एउटा यस्तो लाइन जसमा के हुन्छ, हाम्रो नम्बरहरु हुन्छ है। अब हेर्नुस्, यो एउटा 0 भन्ने पोइन्ट भयो भने यो 0 भन्दाखेरि 0 भन्दा दाहिनेतिर जति पनि नम्बर हुन्छन् सबै पोजिटिभ नम्बर हुन्छ। यहाँ 1 2 3 4 5 6 7 हैन 8 9 यस्तो हुँदै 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 कतिसम्म जान्छ, 1000 10,000 करोड 10 करोड अरब खरब लास्टमा इन्फिनिटी हो। त्यस्तै यो 0 भन्दा लेफ्टतिर चाहिँ हेर्नुस्, यसरी -1 -2 -3 -4 -5 -6 -7 -8 हुँदै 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 कतिसम्म पुग्छ, -इन्फिनिटी सम्म पुग्छ। म्हणजे हो यो हाम्रो के हो, नम्बर लाइन हो। 0 भन्दा दाहिनेतिर राइट तिर पोजिटिभ नम्बर, 0 भन्दा लेफ्ट तिर पोजिटिभ नम्बर हो। यो चाहिँ के हो, हाम्रो एउटा नम्बर लाइन हो।
अब यो नम्बर लाइनमा हेर्नुहोस् यहाँ माइनस इन्फिनिटीदेखि कन्टिन्युअस नम्बर बढ्दै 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 कहाँसम्म पुग्छ इन्फिनिटीसम्म पुग्छ एकदम कन्टिन्यू बढ्छ क्या कन्टिन्युअस बढ्छ हो। अब यो नम्बरको हामीलाई के लेख्नु भनेको छ सेट लेख्नु भनेको छ राइट अ सेट अफ नम्बर्स म्हणजे यो सेटलाई यो जुन नम्बर छ माइनस इन्फिनिटीदेखि इन्फिनिटी भनौँ न -8 -7 अब यसमा त फ्र्याक्सन छैन -8 -7 नेगेटिभ नम्बर छ पोजिटिभ नम्बर छ भनेको यसलाई हामी के भन्न सक्छौँ इन्टिजर भन्न सक्छौँ एक प्रकारले भन्ने हो भने हो। अब यसमा हेर्नुहोस् यो खासमा भन्ने हो भने हाम्रो के हो रियल नम्बर हो यो भनेको एक्जिस्ट गरिएको के हो नम्बर्सहरू हो कुनै पनि नम्बर लाइनमा कन्टिन्युअस छ है कन्टिन्युअस जस्तो अब यो पोइन्टमा यदि हेर्ने हो भने मानिलिउँ न यो बिचको पोइन्टमा हेर्ने हो भने यो कति हो त भन्दाखेरि यो भनेको त 1.5 हो 1 र 2 को बिचमा कन्टिन्युअस हो नि त हैन भनेपछि लगातार यहाँ स्मल स्मल पार्टमा पनि डिभाइड भएको छ क्या हाम्रो सबै ठाउँमा यहाँ सानो सानो पार्टमा पनि डिभाइड भएको हुन्छ त्यही भएर यहाँ कन्टिन्यू नम्बर भएको कारणले यसलाई हामी के भन्छौँ रियल नम्बर भन्छौँ। हजुरहरूले अर्को एउटा नम्बर पढ्नुपर्छ इमेजिनरी नम्बर त्यो चाहिँ तपाईँले कम्प्लेक्स नम्बर भन्ने टपिकमा पढ्नुहुन्छ सायद क्लास 10 मा हालेको छैन होला त्यो 11 मा तपाईले कम्प्लेक्स नम्बर भन्ने पढ्नुहुन्छ त्यसमा इमेजिनरी नम्बर भन्ने कन्सेप्ट आउँछ हैन हो त्यो भनेको चाहिँ इमेजिनरी नम्बर हो त्यसलाई हामीले आइले रिप्रेजेन्ट गर्छौं। अब त्यसको बारेमा धेरै नबुझौं किनकि तपाईको दिमाग अलि गन्जाकोल हुन सक्छ माइन्ड। सो अहिले जुन यो कन्टिन्युअस तरिकाले हामीले कुनै पनि नम्बर लाइनमा यदि नम्बर रिप्रेजेन्ट गर्छौं भने हामी त्यसलाई के भन्छौं रियल नम्बर भन्छौं। सो एन्सर के रहेछ त सेट अफ रियल नम्बर्स हैन सेट अफ रियल नम्बर्स। तपाईले डायग्राम बनाउनुस् र हाम्रो के रहेछ त राइट अ सेट अफ नम्बर्स भनेको छ भनेपछि हाम्रो यो सेट अफ नम्बरलाई के भन्छौं हामी सेट अफ रियल नम्बर भन्छौं। अथवा बक्केदा तरिकाले लेख्ने हो भने r इज इक्वल टु यसरी ब्र्याकेट दिएर सेट अफ रियल नम्बर्स यो चाहिँ सेटलाई लेख्ने तरिका हो है यसरी सेट अफ रियल नम्बर्स भनेर लेख्न सक्नुहुनेछ। यो नै हाम्रो एन्सर भयो ठीक छ। ल अब हामी नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 2 को बी मा व्हाट इज द डिटर्मिनेन्ट of matrix PQRS यो मैट्रिक्स को डिटर्मिनेन्ट कति हो हामीलाई लेख्नु भनेको छ। हियर मानिलियौं यो ए भन्ने मैट्रिक्स रहेछ PQRS देयरफोर अब डिटर्मिनेन्ट हेर्नुस् है डिटर्मिनेन्ट अफ ए यसलाई हामी सिम्बल यसरी लेख्छौं ए यसरी डिटर्मिनेन्ट भनेको अब यसको फर्मुला छ हेर्नुस् यदि दुईटा सेट छ भने हाम्रो सिम्पल यो र यो मल्टिप्लाई गर्ने माइनस यो र यो के गर्ने सबट्र्याक्ट गर्ने ठीक छ। हामी यदि कुनै पनि सेट यसरी छ ABCD छ भने हाम्रो फर्मुला के छ डिटर्मिनेन्ट को AD माइनस BC भन्छौं के हामी हैन डिटर्मिनेन्ट को फर्मुला भनेपछि यहाँ के हुने भयो PS माइनस QR हुने भयो। त्यही भएर डिटर्मिनेन्ट कति हुन्छ PS माइनस QR इट इज आवर रिक्वायर्ड एन्सर ठीक छ। ल यहाँ पी छ है। ल यो क्वेशन नम्बर 2 को बी पनि हाम्रो सक्यो। अब क्वेशन नम्बर हामी 3 को ए मा आम है। क्वेशन नम्बर 3 को ए मा के भनेको छ हेर्नुस् इफ द slopes of two straight lines are m1 and m2 respectively and theta be the angle between them then write the formula for tan theta भनेर हामीलाई यसरी क्वेशनमा सोधेको छ
भनेपछि हेर्नुस् है क्वेशनमा के भनेको छ भन्दाखेरि दुईटा स्ट्रेट लाइन छ अरे र त्यो दुईटा स्ट्रेट लाइनको स्लोपहरू m1 र m2 छ। त्यस्तै त्यो दुईटा लाइनहरुको बीचको एंगल चाहिँ थीटा छ भने हाम्रो फर्मुला के हुन्छ त भनेर भनेको छ के को tan थीटा को फर्मुला। भनेपछि तपाईहरुलाई म यसरी बनाउँछु हेर्नुस् एउटा यस्तो लाइन छ हैन यो लाइनको स्लोप चाहिँ m1 अरे ल अर्को एउटा यस्तो लाइन छ यस्तो गरौँ न त अलिकति ठुलै लाइन बनाऊँ ल एउटा यस्तो लाइन छ अर्को एउटा यस्तो लाइन छ ठीक छ ल यो एउटा लाइन AB भयो अर्को लाइन CD भयो भने अब स्लोप अफ AB कति छ m1 एउटा लाइनको स्लोप m1 छ अर्को लाइनको स्लोप यो CD भन्ने लाइनको स्लोप के छ m2 छ र एंगल बिट्विन देम चाहिँ कति छ अरे थीटा छ अरे ल AB र CD लाइनको बीचको एंगल भनेको यो एंगल चाहिँ मानिलियौं थीटा छ अरे हो भने अब हामीलाई यो tan थीटा को भ्यालु कति हुन्छ निकाल्नु भनेर भनेको छ। सो अब हामीलाई थाहा छ हेर्नुस् वी नो tan थीटा भनेको यदि कुनै पनि दुईटा लाइनको स्लोप दिएको छ भने हामीले tan थीटा को भ्यालु निकाल्न सक्छौं के हुन्छ प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाइ 1 प्लस m1 इन्टु m2 m1 भनेको AB लाइनको स्लोप m2 भनेको के हो CD लाइनको स्लोप। अब यहाँ तपाईले प्लस माइनस किन आउँछ भनेर तपाईलाई दिमागमा क्वेशन आउन सक्छ। अब किन भन्दाखेरि हेर्नुस् हाम्रो त्यो एंगल पनि थीटा हुन्छ र यो एंगल पनि त थीटा हुन्छ यो एंगल भनेको पनि त हाम्रो के हो AB लाइन र CD लाइन बीचको एंगल यो पनि थीटा हो नि त। त्यही भएर यहाँ दुईटा एंगल भएर एउटा एंगल चाहिँ प्लसमा आउँछ अर्को एंगल माइनसमा आउँछ त्यही भएर यो प्लस माइनस भएको हो है किनकि दुईटालाई हामी एंगल बिट्विन के भन्न सक्छौं AB एन्ड CD भनेर भन्न सक्छौं। त्यही भएर मैले तपाईलाई यहाँ यसरी इन्टरसेक्सन भएको लाइन देखाएको है यो कुरा बुझाउनको लागि तपाई कन्फ्युज नहुनु होला। अब हामी नेक्स्ट क्वेशनमा जाऊँ क्वेशन नम्बर 3 को बी मा। क्वेशन नम्बर 3 को बी मा के भनिएको छ भने हेर्नुस् व्हाट विल बी फर्मड if a plane intersects a cone parallel to its base भनेर क्वेशनमा सोधेको छ। भन्नुको मतलब यहाँ हेर्नुस् है तपाईलाई म फिगरमा देखाउँछु। क्वेशनले चाहिँ के भनेको छ अरे एउटा प्लेन छ अरे त्यो प्लेनले चाहिँ के गरेको छ कोनलाई के गरेको छ इन्टरसेक्ट गरेको छ हैन र त्यसको बेस सँग के छ त्यो प्लेन चाहिँ प्यारलल छ भनेर भनेको छ। एउटा सोलीलाई हैन नेपालीमा भन्यो भने समतलीय सतह हैन प्लेन भनेको के हो समतलीय सतहले के गरेको छ आधारको समानान्तर हुने गरी बेसको प्यारलल हुने गरी प्रतिच्छेदन गरेको छ इन्टरसेक्ट गरेको छ भने के बन्दछ व्हाट विल बी द फर्मड के बन्छ भनेको छ फिगरमा हेर्नुस् ल। अब हामीलाई कोन भनेको थाहा छ कोन भनेको कस्तो हुन्छ मुनिपट्टि यस्तो एउटा सर्कल हुन्छ अनि यहाँबाट चाहिँ यसरी यो कोन भयो। अब एउटा प्लेनले के गरेको छ यसलाई इन्टरसेक्ट गरेको छ भनेपछि यहाँ हेर्नुस् एउटा प्लेन छ अरे यस्तो प्रकारको अनि के भनेको छ प्यारलल भनेको छ यो बेस छ नि त हेर्नुस् यो बेस हो यो जुन बेस छ यो बेसको प्यारलल काटेको छ प्यारलल काट्दाखेरि यसरी काटिरहेको छ। तपाईलाई म अलि इमेजिन गराउँछु हो यसरी यो जुन प्लेन छ यो प्लेनले काटिरहेको छ हो बेसको त प्यारलल छ हैन जसरी बेस छ त्यसरी नै अब यसरी काटेको छैन नि त ठ्याक्क सिधा काटेको छ प्यारलल काटेको छ। अब तपाईको के बन्छ भनेको छ प्लेनले जब बेसलाई इन्टरसेक्ट गर्छ तब तपाईको के बन्छ भनेको छ भने हेर्नुस् यो काटेर मैले यति माथिको भाग
फ्याँकिदिने हो भने यति माथिको भाग चाहिँ मैले फ्याँकिदिने हो भने माथिबाट हेर्दाखेरि तपाईको के भन्छ एउटा यहाँ यसरी सर्कल बनेको हुन्छ के बनेको हुन्छ यस्तो प्रकारले माथि पनि एउटा सर्कल त हुन्छ हैन कोनमा ठ्याक्कै तपाईले त्यो बर्थडेमा लाउनु भएको जुन टोपी छ त्यो टोपीलाई हेर्नुस् त माथिबाट अलिकति काट्दिनुस् के देख्नुहुन्छ तपाई सर्कल देख्नुहुन्छ कि देख्नुहुन्न माथिबाट हेर्दाखेरि म चाहिँ एउटा सर्कल भन्छ सो तपाईले आन्सर के लेख्न सक्नुहुन्छ अ circle is formed if a plane intersects a cone parallel to its base ठीक छ ल तपाईं एकचोटी यो कुरा बुझ्नु भएन भने नि एकचोटी त्यो जुन तपाईको बर्थडेमा लाउने टोपी हुन्छ नि त्यो टोपीलाई माथि यसरी काटेर हेर्नुस् त तपाईले ठ्याक्कै सर्कल देख्नुहुन्छ के माथि त्यसरी तपाईलाई ठ्याक्क भिजुअलाइज हुन्छ तपाई जिन्दगीमा कहिले बिर्सिनुहुन्न त्यसरी तपाईले एकचोटी काटेर हेर्नु भयो भने है ल अब क्वेशन नम्बर 4 को सरी यो 3 को के थियो बी थियो हैन अब 4 को ए मा जाम एक्सप्रेस sin 2a in terms of tan a भनेर भनेको छ भनेको हामीलाई sin 2a को फर्मुला लेख्नु भनेको छ तर केमा tan a मा हेर्नुस् हामीलाई sin 2a को फर्मुला थाहा छ के 2 sin a into cos a यो फर्मुला थाहा छ तर हामीलाई के भनेको छ भन्दाखेरि क्वेशनमा चाहिँ tan a को टर्ममा लेख्नुस् भनेको छ अब हामीले यहाँ के हेर्नुस् एउटा sin a र cos a को टर्ममा लेख्यौं तर हामीलाई फर्मुला चाहिँ केमा लेख्नु भनेको छ tan a को टर्ममा त्यही भएर यो sin 2a को फर्मुला अब यो हामीले लेख्न पाइएन हाम्रो अर्को एउटा फर्मुला छ हेर्नुस् के छ त्यो फर्मुला 2 tan a divided by 1 plus tan square a हो यो चाहिँ हाम्रो के हो sin 2a को फर्मुला हो tan a को टर्ममा त्यही भएर हामीले एक्सप्रेस गर्यौं यो नै हाम्रो के भयो रिक्वायर्ड आन्सर भयो ठीक छ ल नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 4 को बी मा हेर्नुस् है क्वेशन के भनेको छ पढ्नुस् ल डिफाइन एंगल अफ इलिभेसन एंगल अफ इलिभेसन भनेको के हो यसलाई डिफाइन गर भनेको छ अब हेर्नुस् हामीलाई सिम्पली के थाहा छ भन्दाखेरि यदि हामीले मुनिबाट माथि हेर्यौं भने हैन जस्तो हामी यहाँ छौं यो पोइन्टमा बसिरा छौं ल यहाँ उभिरा छौं हैन यसरी यहाँ टाउको साउको बनाइदिम यसरी ल यहाँ उभिरा छौं यहाँ एउटा टावर छ यत्रो अग्लो हो अब हामीले यहाँ यसरी यो आँखाले यो टावरको टुप्पोमा हेर्यौं भने भनेको माथि हेर्यौं भने माथितिर हेर्यौं भने हाम्रो जुन यो एंगल बन्छ नि यो एंगल थीटा हो यो नि हाम्रो के हो एंगल अफ इलिभेसन हो यदि हामीले माथिबाट मुनि हेरिरहेको छौं भने एंगल अफ डिप्रेसन बन्छ एंगल अफ इलिभेसन भनेको जहिले पनि मुनिबाट माथि हेर्दा बन्छ र कुन एंगल हो त्यो जहिले पनि होरिजोन्टल लाइन सँग बनेको एंगल हेर्नुस् त यो डटेड लाइन भनेको के हो होरिजोन्टल लाइन हो होरिजोन्टल लाइन भनेको कुनै सिधा यस्तो लाइन छ नि यसलाई हामी होरिजोन्टल लाइन भन्छौं यस्तो खाडो छ भने भर्टिकल लाइन भन्छौं भनेपछि होरिजोन्टल लाइन सँग बनेको एंगल भनेको एंगल अफ इलिभेसन हो त्यस्तै अर्को के हो माथितिर हेर्दाखेरि बनेको एंगल के हो एंगल अफ इलिभेसन हो भने हामीले दुईटा कुरालाई मर्ज गर्नु पर्यो के एउटा माथितिर हेरेको भन्ने कुरा र अर्को होरिजोन्टल सँग बनेको भन्ने कुरालाई ठीक छ ल अब हेर्नुस् ल पहिला एउटा म राम्रो अलि फिगर बनाउँछु है ल यहाँ हेर्नुस् यो पोइन्ट देखि यसरी यहाँ माथि मैले राखे यो पोइन्ट देखि यहाँ यस्तो गरे होरिजोन्टल लाइन यो पोइन्टको नाम मैले ओ भने यो पोइन्टको नाम मैले ए भने यो पोइन्टको नाम मैले बी भने यो एंगल हामी के भन्छौं एंगल अफ इलिभेसन भन्छौं हैन यो थीटालाई हामी एंगल अफ इलिभेसन भन्छौं यो ओबी भनेको हाम्रो के लाइन हो होरिजोन्टल लाइन हो अब हामीले यो ओ पोइन्ट देखि ए पोइन्ट सम्म हेरेको त्यही भएर यो हाम्रो के हो लाइन अफ साइट हो लाइन अफ साइट भनेको हामीले हेर्ने लाइन कुन लाइनमा हामी हेरिरहेका छौं हैन त्यसलाई हामी भन्छौं लाइन अफ साइट त्यसो भए अब हेर्नुस् एंगल अफ इलिभेसन को डेफिनेसन म लेख्दै छु द एंगल मेड by the line of sight
with the horizontal line through the पनि लेख्नु परेन ल हेर्नुस् है तपाईलाई अलिक म सजिलो बनाइदिन्छु द एंगल मेड बाइ द लाइन अफ साइट विथ द होरिजोन्टल हैन लाइन अफ साइटले होरिजोन्टल सँग बनाएको एंगल when जब अब हामीले के हेर्दाखेरि माथि हेर्दाखेरि भनेपछि when the object to be observed अब के हुनु पर्यो माथि हुनु पर्यो हैन भनेपछि lies above the position of observer's eye ठीक छ कुरा बुझ्नु पनि हेर्नुस् लाइन अफ साइटले यो लाइन अफ साइटले होरिजोन्टल सँग बनाएको जुन यो एंगल छ थीटा यो एंगल लाई चाहिँ हामी एंगल अफ इलिभेसन भन्छौं हैन कतिखेर भन्दाखेरि when the object to be observed lies above the position of the observer's eyes भनेको जुन अब्जेक्टमा हामी हेर्दै छौं त्यो चाहिँ अब्जर्भरको आई भन्दा के हुनु पर्यो माथि हुनु पर्यो जस्तो हेर्नुस् हामीले यहाँ ए भन्ने पोइन्टलाई हेर्दै छौं ओ भन्ने पोइन्ट भनेको के हो हाम्रो यो आँखा हो हैन यसरी हेर्दै छौं भनेपछि हामी तलबाट हेर्दै छौं कहाँ माथि हेर्दै छौं ए भन्ने पोइन्टमा हेर्दै छौं भनेपछि यसलाई हामी के भन्छौं एंगल अफ इलिभेसन भनेर भन्छौं त्यसो भए तपाईले यसरी लेख्नुस् यो फिगर पनि बनाउनु पर्यो है इन फिगर यसरी फिगरमा तपाई के भन्न सक्नुहुन्छ थीटा इज द एंगल अफ इलिभेसन थीटा भनेको के हो एंगल अफ इलिभेसन हो ओए भनेको के हो इज द लाइन अफ साइट ओबी भनेको के हो इज द होरिजोन्टल लाइन हैन ओ भनेको के हो अब्जर्भरको आई हो तपाईको आँखा हो यो ओ भनेको ओ इज द अब्जर्भर अफ आई र ए भनेको चाहिँ के हो अब्जेक्ट टु बी अब्जर्भड भनेको जुन अब्जेक्ट तपाईले हेर्दै हुनुहुन्छ त्यो चाहिँ के हो ए हो अब्जेक्ट टु बी अब्जर्भड भनेको टुप्पो हो भनेर बुझ्नुस् न हैन तपाईले जे कुरा हेरिराख्नु भएको छ जे कुरा अब्जर्भ गरिराख्नु भएको छ त्यो अब्जर्भ गर्ने कुरा हो त्यो अब्जेक्ट हो त्यो है ल यसरी तपाईले यो डेफिनेसन लेख्न सक्नुहुन्छ अब यो यसरी लेख्नुभयो भने त तपाईको 1 मार्क्स पनि काट्दैन फुलमा 1 फुल यो विद्यार्थीले एकदम बब्बाल बुझेको छ भनेर सरले पनि मार्क्स दिनुहुन्छ ठीक छ ल अब त्यसो नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 5 को ए मा के भनेको छ भन्दाखेरि व्हाट इज द स्केलर प्रोडक्ट अफ टू भेक्टर्स अब भेक्टर्स को क्वेशन आयो हेर्नुस् है भेक्टर्स भन्नेबित्तिकै विद्यार्थीहरु आत्तिन्छन् तर त्यस्तो आत्तिनु पर्ने केही जरुरी छैन है एकदम सजिलो छ व्हाट इज द स्केलर प्रोडक्ट्स अफ द भेक्टर्स ए एन्ड बी इफ द एंगल बिट्विन देम इज कति छ थीटा छ है हेर्नुस् है त यसको सोलुसन हामीलाई दुईटा भेक्टर दिएको छ ए र बी र एउटा त्यो दुईटा भेक्टर बीचको हामीलाई के दिएको छ एंगल दिएको छ भनेपछि हेर्नुस् म बनाउँदै छु भेक्टरहरु एउटा यस्तो खालको भेक्टर यो भेक्टर हेर्नुस् भेक्टरको जहिले पनि के हुन्छ एउटा डाइरेक्सन पनि हुन्छ म्याग्निट्युड विथ डाइरेक्सन हुन्छ त्यही भएर यसरी यो मैले ए भेक्टर बनाए ल ओ ए भन्ने यो ए भेक्टर भयो ओ बी भन्ने यो बी भेक्टर भयो अब हेर्नुस् एंगल हामीलाई कति छ थीटा छ त्यही भएर यो एंगल चाहिँ कति छ हाम्रो थीटा छ जहिले पनि तपाईले भेक्टरको एंगल लिनुहुन्छ भने जहिले पनि टेल पोइन्ट पुच्छरबाट लिनुस् है जुन पोइन्टबाट भेक्टर स्टार्ट भएको छ त्यो पोइन्टमा तपाईले एंगल लिनु पर्दछ सो क्वेशनमा चाहिँ एकदम मजाले भनेको छ कि दुईटा भेक्टर छ ए एन्ड बी र दुईटा भेक्टर बीचको एंगल छ थीटा भने हामीलाई स्केलर प्रोडक्ट निकाल्नु भनेको छ अब स्केलर प्रोडक्ट भन्नु र डट प्रोडक्ट भन्नु कुरा एउटै हो ठीक छ अब हामी यो भेक्टरमा किन स्केलर प्रोडक्ट भन्छु भन्दाखेरि जब हामीले यसको स्केलर प्रोडक्ट गर्छौं तब हाम्रो एउटा स्केलर भ्यालु आउँछ क्या कन्स्ट्यान्ट भ्यालु आउँछ त्यही भएर हामी यसलाई स्केलर प्रोडक्ट भन्छौं ठीक छ अनि डट प्रोडक्ट किन भन्छु भन्दाखेरि यसमा डट युज हुन्छ त्यही भएर डट प्रोडक्ट भनेको हो हेर्नुस् डट प्रोडक्ट भनेको के भयो ए भेक्टर डट बी प्रोडक्ट
अथवा यसलाई हामी स्केलर प्रोडक्ट पनि भन्छौँ। किन भन्छौँ अरे किनभने योबाट चाहिँ स्केलर आउँछ है। सो यसको फर्मुला के हुन्छ, ए को म्याग्निट्युड इन्टु बी भेक्टरको म्याग्निट्युड इन्टु कस अफ एङ्गल बिट्विन देम कस थीटा। यसलाई हामी अर्को तरिकाले पनि लेख्न सक्छौँ, एबी कस थीटा। म्याग्निट्युड भनेको एबी कस थीटा भयो। अब हेर्नुहोस् तपाईँको ए को भ्यालु हुन्छ जस्तो 1 2 3 4, बी को भ्यालु हुन्छ त्यस्तै, अनि कस थीटाको भ्यालु पनि के आउँछ, कन्स्ट्यान्ट आउँछ। त्यही भएर यो एउटा स्केलर आएको भएर यसलाई हामी स्केलर प्रोडक्ट भन्छौँ। ठिक छ ल। क्वेसन नम्बर यो 5 को ए पनि सकियो। ए डट बी भनेको ए भेक्टर डट बी भेक्टर भनेको एबी कस थीटा अथवा ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इन्टु कस थीटा हुने भयो। अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 5 को बीमा के भनेको छ हेर्नुहोस् है। इन एन इन्भर्जन, एउटा फिगर दिएको छ, म पहिला क्वेसन लेख्छु अनि फिगर बनाउँछु। इन एन इन्भर्जन ट्रान्सफर्मेसन इफ P dash is the image of P and R is the radius of inversion circle with center O, write the relation of OP dash and R भनेर यसरी हामीलाई क्वेसनमा सोधेको छ। OP इन्टु OP dash and R भनेर। अब हेर्नुहोस् फिगर दिएको छ यस्तो प्रकारले। एउटा सर्कल छ, सर्कलको यो सेन्टर पोइन्ट भयो O, अनि यो सेन्टर पोइन्टबाट यसरी यहाँ लाइन तानेको छ, यो चाहिँ रेडियस भयो R। त्यस्तै गरिकन यहाँबाट अर्को एउटा यस्तो लाइन गएको छ, सिधा लाइन, यो सेन्टर भयो। ल यो पोइन्टको नाम पक्नुहोस् है। अझै एउटा अलिकति लामो लाइन छ, यस्तो लाइन छ, यहाँ एरो दिएको छ र यो पोइन्टको नाम यहाँ लेखिएको छ P। त्यस्तै अर्को यहाँ पोइन्ट छ यता बाहिरपट्टि P ड्यास हो। यस्तो फिगर दिएको छ। अब हेरौँ है क्वेसनमा के भनेको छ। ल सोलुसनमा यहाँ हेर्नुहोस् है, हामीले पहिला कुरा बुझ्नु पर्यो कि इन्भर्जन ट्रान्सफर्मेसन भनेको के हो। हेर्नुहोस्, यदि कुनै पनि हामीले सर्कलको रेस्पेक्टमा ट्रान्सफर्मेसन गरिरहेको छौँ, पोइन्टलाई ट्रान्सफर गरिरहेको छौँ, एउटा पोइन्टलाई अर्को पोइन्टमा, एउटा ज्योमेट्रीलाई अर्को ज्योमेट्रीमा, तर के को रेस्पेक्टमा, सर्कलको रेस्पेक्टमा यदि हामीले ट्रान्सफर्मेसन गरिरहेको छौँ भने त्यस्तो खालके ट्रान्सफर्मेसनलाई हामी के भन्छौँ, इन्भर्जन ट्रान्सफर्मेसन भन्छौँ है। भन्छ यहाँ हामीलाई फिगरमा एउटा सर्कल दिएको छ, त्यही भएर अब हेर्नुहोस् हामीसँग एउटा पोइन्ट रहेछ, यो P भन्ने पोइन्ट छ। ठिक छ। र यो P भन्ने पोइन्टलाई हामीले इन्भर्जन ट्रान्सफर्मेसन गर्दाखेरि भनेको सर्कलको रेस्पेक्टमा ट्रान्सफर्म गर्दाखेरि यो चाहिँ P ड्यास भन्ने यसको के भनेछ, इमेज भनेछ। ट्रान्सफर्म गर्दाखेरि त्यो पोइन्ट चाहिँ त्यहाँ पुगेछ क्या, हैन। अब सर्टेन अब कसरी ट्रान्सफर्मेसन गरिन्छ, त्यो ट्रान्सफर्मेसनको प्रोसेस फलो गर्दाखेरि चाहिँ यो सर्कलको भित्र थियो पोइन्ट P। अब यो सर्कलको के पुग्यो, बाहिर पुग्यो क्या, यो पोइन्ट P ड्यास भन्ने चाहिँ यसको इमेज चाहिँ बाहिर पुग्यो। र जुन यो R छ, रेडियस भनेको चाहिँ के हो, यो जुन सर्कल छ यो सर्कलको रेडियस हो। R भनेको चाहिँ के हो, रेडियस हो। यो इन्भर्जन सर्कलको रेडियस हो। किन यसलाई इन्भर्जन सर्कल भन्यो भन्दाखेरि यहाँ इन्भर्जन ट्रान्सफर्मेसन भइराखेको छ, त्यही भएर यसलाई हामी इन्भर्जन सर्कल भन्छौँ। यसको सेन्टर के छ, O छ भने अब हेर्नुहोस् हामीलाई OP ड्यास र R को के लेख्नु भनेको छ, रिलेसन लेख्नु भनेको छ हो। OP इन्टु OP ड्यास र R को चाहिँ रिलेसन लेख्नु भनेको छ। भनेपछि हेर्नुहोस् कुनै पनि सर्कलमा यदि सेन्टर O छ, रेडियस R छ र P भनेको एउटा पोइन्ट छ भने है, भने हाम्रो के हुन्छ भन्दाखेरि, हाम्रो रिलेसन के हुन्छ भन्दाखेरि OP इन्टु OP ड्यास भनेको चाहिँ रेडियसको स्क्वायर हुन्छ। यो नै हाम्रो के हो, रिक्वायर्ड रिलेसन हो, विच इज रिक्वायर्ड रिलेसन। ठिक छ। ल हाम्रो यो ग्रुप ए को जुन 10 वटा क्वेसन थियो, 1A 1B देखि 5A 5B सम्म हामीले यो 10 वटा क्वेसन सल्भ गरिसकेका छौँ। हाम्रो ग्रुप ए बाट 10 मार्क्स पनि पाकिसकेको छ र अब हामी ग्रुप बी तिर
प्रवेश गर्न आँटेका छौँ है। अब हेर्नुहोस् ग्रुप बीमा जाउँ हामीहरू। ग्रुप बीमा चाहिँ जम्मा जुमी हाम्रो टोटल 13 वटा क्वेसन सोध्ने गरिन्छ र हरेक क्वेसनको 2 मार्क्स हुन्छ। भनेपछि ग्रुप बीबाट तपाईको 26 मार्क्सको चाहिँ क्वेसन्स आउने गरेको छ अप्सनल म्याथको जुन एसईई को बोर्ड छ त्यसमा है। ल हेर्नुहोस् ग्रुप बी को फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 6A। यो क्वेसनमा के भनेको छ हेर्नुहोस्, फाइन्ड इन्भर्स अफ द फंक्सन f if f(x) इक्वल्स टु 4x + 5। हेर्नुहोस् फंक्सन हामीलाई दिएको छ 4x + 5 र यसको हामीलाई के निकाल्नु भनेको छ, इन्भर्स निकाल्नु भनेको छ हैन। अब कसरी निकालिन्छ त इन्भर्स, हेरौँ एकदम सजिलो तरिका छ। पहिला म गिभन लेख्छु, f(x) इक्वल टु कति छ अरे 4x + 5 छ, ठीक छ है। अब हाम्रो f(x) भनेको के हो भन्दाखेरि y हो। हेर्नुहोस् यदि कुनै फंक्सन x छ, सरी कुनै नम्बर x छ र त्यसको फंक्सन भनेको f(x) हो भने हामी f(x) लाई y लेख्न मिल्छ। कुरा बुझ्नुभयो। f(x) भन्नु र y भन्नु कुरा एउटै हो। जस्तो f(x) इक्वल टु 5x² छ भने यसको मिनिङ के हो भन्दाखेरि y इक्वल टु 5x² हो है। त्यही भएर म यहाँ के लेख्छु, y इक्वल टु 4x + 5 हो। अब हामीले हेर्नुहोस् यो फंक्सनको इन्भर्स निकाल्नु पर्ने छ। इन्भर्स निकाल्दाखेरि हाम्रो फर्स्ट के गर्छौं भन्दाखेरि इन्टरचेन्ज गर्छौं x र जुन y को प्लेस छ त्यो x र y को प्लेसलाई हामी चेन्ज गर्छौं क्या है। पोजिसन्स अफ x एन्ड y, x र y को जुन पोजिसन छ त्यो पोजिसनलाई हामी चेन्ज गर्छौं अनि त्यसपछि y को भ्यालु निकाल्छौं। त्यो नै हाम्रो के हो, इन्भर्स हो। भनेपछि अब हेर्नुहोस् y को ठाउँमा हाम्रो के आउने भयो, x आउने भयो। x इक्वल टु 4y प्लस कति हुने भयो, 5 हुने भयो। सो अब यहाँबाट हामी y को भ्यालु निकाल्नुस्। हेर्नुहोस् के हुन्छ, x - 5 इक्वल टु 4y हुने भयो और x - 5/4 इक्वल टु के हुने भयो, y हुने भयो। त्यही भएर यहाँ y को भ्यालु कति आएछ हेरौँ, हामी लेखौँ x - 5/4। अब हेर्नुहोस् यो जुन y छ यो y भनेको चाहिँ के हो, अब यो f(x) भनेको म तपाईलाई के भनेको थिए, y इक्वल टु x² - 1 हो। त्यस्तै यो भनेको पनि के हो, y इक्वल टु कति हो, 3 हो। सो अब हामीले के थाहा पायौं त, वी नो हामीलाई के थाहा छ, हेर्नु y भनेको x² - 1 हो, y भनेको के हो, 3 हो। यसलाई मैले इक्वेसन 1 माने, यसलाई मैले इक्वेसन 2 माने भने दुईटै हाम्रो y छ। सो x² - 1 इक्वल टु के हुन्छ, 3 हुन्छ। किनकि y भनेको x² - 1 पनि हो, y भनेको 3 पनि हो। भन्नुको मतलब x² - 1 र 3 के हुने रहेछ, बराबरी हुने रहेछ। और x² को भ्यालु कति आयो, 3 + 1 भनेपछि x² को भ्यालु कति आयो, 4 आयो। त्यसो भए अब हेर्नुहोस् x भनेको के भयो, रुट अन्डर 4 भयो। भनेपछि x भनेको हेर्नुहोस् 4 भनेको कति स्क्वायर हो, +-2 को स्क्वायर हो। त्यही भएर x को भ्यालु के आयो, +-2 आयो। अब पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु भनेको छ। भनेपछि हेर्नुहोस् x को भ्यालु एउटा +2 अर्को -2 आयो। भनेपछि when x इक्वल टु +2 र when x इक्वल टु -2, x को भ्यालु +2 हुँदाखेरि y को भ्यालु कति हुन्छ हेर्नुहोस्। अब हाम्रो यो सेकेन्ड इक्वेसनमा त हालेर भएन, y को भ्यालु 3 नै छ। फर्स्ट इक्वेसनमा हाल्नुहोस् कति आउँछ, तपाईको 3 नै आउँछ है, किनकि y इक्वल टु 3 भनेको छ। 2 को स्क्वायर -1 भनेको कति हुन्छ, 4 - 1 भनेको 3 हुन्छ। त्यस्तै अर्कोमा -2 को स्क्वायर -1 यो भनेको 4 - 1 यो पनि 3 नै आउँछ। देयरफोर पोइन्ट अफ इन्टरसेक्सन के भयो त, पोइन्ट अफ इन्टरसेक्सन आर x, y हो हैन। भनेपछि एउटा 2, 3 भयो, अर्को -2, 3 भयो। यो नै हाम्रो पोइन्ट अफ इन्टरसेक्सन भयो, ठीक छ। ल यो हाम्रो क्वेसन नम्बर कति थियो, 6 को C थियो। अब हामी नेक्स्ट क्वेसनमा जाम, क्वेसन नम्बर 7 को A मा। फाइन्ड द भ्यालु अफ डिटर्मिनेन्ट अफ a² if a इक्वल टु 2 - 1 3 र 1 छ हो। ल हेर्नुहोस् अब हामीलाई a² को के निकाल्नु भनेको छ, डिटर्मिनेन्ट निकाल्नु भनेको छ। व्हाट इज डिटर्मिनेन्ट, र हामीलाई a भन्ने टर्म दिएको छ, a भन्ने म्याट्रिक्स दिएको छ हो। भनेपछि अब a² निकाल्नु पर्यो सुरुमा हो। सो अब हामी a² निकालौं। a² भनेको के हो, a * a हो।
भन्नुको मतलब 2 - 1 3 1 इन्टु 2 - 1 3 1 हो। यो मल्टिप्लाई गर्नु पर्यो हामीले। अब ल हामी यो म्याट्रिक्सको मल्टिप्लिकेसन गरौँ। हाम्रो के हुन्छ जहिले पनि रोले कलमलाई मल्टिप्लाई हुन्छ भन्नुको मतलब यो फर्स्ट जुन रो छ यो फर्स्ट रोले यो कलमलाई मल्टिप्लाई गरौँ अनि लेखौँ है। हेर्नुस् 2 ले 2 लाई यो 2 ले यो 2 लाई मल्टिप्लाई हुन्छ 2 इन्टु 2 प्लस अब यो -1 ले चाहिँ यो 3 लाई मल्टिप्लाई हुन्छ -1 इन्टु 3। ठिक छ ल यो फर्स्ट मल्टिप्लिकेसन हाम्रो सक्यो। अब फेरि सेकेन्डमा जाउँ। फेरि यो रोले अब यो कलमलाई मल्टिप्लाई गर्छौँ हामीहरू हैन। जहिले पनि रोले कलमलाई मल्टिप्लाई भन्छ यो 2 ले यो -1 लाई मल्टिप्लाई गरौँ हैन। 2 इन्टु -1 प्लस अब यो -1 ले फेरि यो 1 लाई -1 इन्टु 1। ठिक छ ल अब हाम्रो यो जुन फर्स्ट रोको काम थियो यो हाम्रो सकियो है। अब हामी फेरि सेकेन्ड रोमा जाउँ। यो सेकेन्ड रोको यो जुन एलिमेन्ट छ यसले यो फर्स्ट कलमलाई मल्टिप्लाई गरौँ भन्छ 3 ले 2 लाई मल्टिप्लाई हुन्छ भन्छ 3 इन्टु 2 प्लस अब 1 ले 3 लाई 1 इन्टु 3 यो 1 ले चाहिँ यो 3 लाई मल्टिप्लाई गरेको यो 3 ले चाहिँ यो 2 लाई मल्टिप्लाई गरेको है। अब यो त्यसो भए यो पनि मैले मेटाइदिएँ तपाईलाई बुझाएको मात्रै। अब फेरि नेक्स्टमा चाहिँ हामीले यो सेम रोले यो कलमलाई मल्टिप्लाई गरौँ। कति हुन्छ हेर्नुस् 3 ले -1 लाई मल्टिप्लाई भयो सुरुमा यो 3 ले यो -1 लाई मल्टिप्लाई 3 इन्टु -1 प्लस अब यो 1 ले चाहिँ यो 1 लाई 1 इन्टु 1 हो। ल यो हाम्रो भयो है। अब हेर्नुस् कति हुँदै रहेछ 2 2 जा 4 -3 -2 -1 6 + 3 र -3 + 1 हो। अनि 4 - 3 भनेको 1 6 + 3 भनेको 9 -2 र -1 भनेको -3 -3 र 1 भनेको -2 भने हाम्रो यो a स्क्वायर को भ्यालु यति आयो हो। सो देयरफोर a स्क्वायर को डिटर्मिनेन्ट के हुन्छ भन्दाखेरि AD - BC भनेको यो इन्टु यो हैन। यदि ABCD छ भने डिटर्मिनेन्ट के हुन्छ AD - BC हुन्छ। त्यही भएर 1 इन्टु -2 माइनस B भनेको कति छ -3 छ -3 इन्टु C भनेको कति छ 9 छ। कति आउँछ हेर्नुस् -2 माइनस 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 प्लस भयो 9 3 जा 27 भनेपछि -2 + 27 भनेको 25 चाहिँ हाम्रो के आउँदै रहेछ a स्क्वायर को डिटर्मिनेन्ट आउँदो रहेछ। इट इज आवर इक्वल आन्सर। ठीक छ ल यो 7 को a नम्बरको हाम्रो क्वेशन सकिसकेको छ। अब हामी 7 को b मा प्रवेश गरौँ। 7 को b मा चाहिँ हामीलाई हेर्नुस् के भनेको छ अकॉर्डिंग टु क्रेमर्स रूल find the values of d1 and d2 for दुटा इक्वेसन दिएको छ ax plus by is equal to c भन्ने एउटा इक्वेसन दिएको छ र अर्को px plus qy is equal to r भन्ने यो सेकेन्ड इक्वेसन दिएको छ। र अब क्रेमर्स रुल अनुसार हामीले सल्भ गर्न सक्छौं है x र y को भ्यालु निकाल्न सक्छौं क्रेमर्स रुलबाट पनि। तर अब हामीलाई यहाँ चाहिँ के छ d1 र d2 भनेर निकाल्नु भनेको छ। अब के भनेको के म तपाईलाई बुझाउँछु एकछिन हेर्नुस्। पहिला यो इक्वेसनलाई हामी म्याट्रिक्स फर्ममा लेखौं। राइटिङ इक्वेसन 1 and 2 इन कुन फर्म म्याट्रिक्स फर्म। म्याट्रिक्स फर्ममा लेख्दाखेरि हेर्नुस् पहिला x को कोएफिसिएन्ट लेख्नुस्। यहाँ के छ a र p छ त्यसपछि y को कोएफिसिएन्ट b र q छ इज इक्वल टु अब कन्स्ट्यान्ट टर्म के छ यतातिर एउटा c छ अर्को r छ हो। यसरी तपाईले लेख्नु भयो म्याट्रिक्स फर्ममा। अब हेर्नुस् हाम्रो यो क्वेशनमा तपाईलाई कहिलेकाहीँ x को भ्यालु y को भ्यालु निकाल्नु भन्छ। म चाहिँ यतातिर रफमा लेख्दै छु म x को भ्यालु भनेको चाहिँ तपाईको के हुन्छ भन्दाखेरि d1/d हुन्छ। त्यस्तै y को भ्यालु भनेको d2/d हुन्छ। अब के हो त d2 d
D1 D2 र D भनेको यो भनेको चाहिँ खासमा डिटर्मिनेन्ट हो है। D भनेको के हो? डिटर्मिनेन्ट हो। अब तपाईलाई चाहिँ यहाँ D1 र D2 मात्रै निकाल्नु भनेको छ, D निकाल्नु भनेको छैन। सो म त्यही भएर D1 र D2 मात्रै लेख्छु। D1 भनेको चाहिँ के हो भन्दाखेरि डिटर्मिनेन्ट हो। तर अब के को डिटर्मिनेन्ट हो भन्दाखेरि हेर्नुस्, हाम्रो ल पहिला म D कै कुरा गर्छु तपाईलाई बुझाउनको लागि। D भनेको चाहिँ जस्तो यहाँ म्याट्रिक्स छ A P B Q भन्ने छ, हो यो म्याट्रिक्सको डिटर्मिनेन्ट हो D भनेको चाहिँ हो। अनि D1 भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि जुन यो x को कोएफिसिएन्ट छ, यो x को कोएफिसिएन्टलाई चाहिँ हामीले केले रिप्लेस गर्नुपर्छ? यो कन्स्ट्यान्ट टर्मले रिप्लेस गर्नुपर्छ। भन्नुको मतलब A र P को ठाउँमा अब के आउने भयो? यहाँ C र R आउने भयो र B र Q चाहिँ सेम हुने भयो। यो भनेको D1 भयो। र D2 भनेको चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुस्, पक्नुस् है, म यो क्लियर गर्छु ल। D2 भनेको चाहिँ तपाईको यो जुन y को कोएफिसिएन्ट छ, यो y को कोएफिसिएन्टलाई चाहिँ के गर्ने? यो कन्स्ट्यान्ट टर्मले रिप्लेस गर्ने भनेपछि AP चाहिँ हाम्रो यहाँ सेम हुने भयो। अब BQ को ठाउँमा के आउने भयो? C र R आउने भयो। यो भनेको चाहिँ D1 र D2 भयो। अब हेर्नुस्, डिटर्मिनेन्ट निकाल्नु भनेको D1 र D2 को भ्यालु निकाल्नु भनेको छ हामीलाई। अब D1 को भ्यालु निकालौँ न त हामी र D2 को भ्यालु निकालौँ। D को भ्यालु पनि निकाल्न सकिन्छ। हेर्नुस्, म तपाईलाई अघि भनेको थिएँ कुनै पनि यदि दुईटा 2 × 2 म्याट्रिक्स छ भने त्यसको डिटर्मिनेन्ट भनेको के हो? AD - BC। ABCD छ भने यसको डिटर्मिनेन्ट भनेको के हो? AD - BC हो। त्यही भएर यहाँ के हुन्छ? AQ - BP हुन्छ। यहाँ CQ - BR, यहाँ AR - CP हुन्छ। त्यही भएर D1 र D2 को भ्यालु कति आयो? एउटा CQ - BR, एउटा AR - CP। तपाईलाई कहिलेकाहीँ यहाँ यो D को भ्यालु पनि निकाल भन्छ, यो D को भ्यालु मैले निकाले AQ - BP यसरी। ठिक छ ल। अब तपाईले चाहिँ D1 र D2 मात्रै निकाल्नुस्। मैले तपाईलाई यो डिटर्मिनेन्ट जुन D छ त्यो निकाल्न पनि सिकाएँ। अब x र y को भ्यालु पनि तपाईले निकाल्न सकिहाल्नुहुन्छ यसमा। x भनेको D1/D र y भनेको D2/D, x र y को भ्यालु पनि निकाल्न सकिन्छ है। यो चाहिँ तपाईलाई 2 मार्क्स को क्वेशन भएर D1 र D2 मात्रै निकाल्नु भनेको चाहिँ एकदम सिम्पल। ठिक छ ल। अब क्वेशन नम्बर नेक्स्ट 7 को B भयो। अब 8 को A मा जाम है। 8 को A छ क्वेशन। के भनेको छ? What will be the acute angle between two lines, two straight lines, if their slopes are √3 and 1/√3 भनेको छ। भनेपछि ल हेर्नुस्, दुईटा स्ट्रेट लाइन दिएको छ र तिनीहरुको के दिएको रहेछ? स्लोप दिएको रहेछ। तपाईलाई म फिगरमा बुझाउँछु। एउटा यस्तो स्ट्रेट लाइन छ हैन, यो लाइनको स्लोप कति छ? √3 छ। कति छ अरे? √3 छ स्लोप है। त्यस्तै अर्को एउटा यस्तो लाइन छ, अलि यसरी बनाउँ न। यस्तो लाइन छ, यो लाइनको स्लोप चाहिँ कति छ? 1/√3 छ भने अब हामीलाई के भनेको छ? एक्युट एंगल बिट्विन टु स्ट्रेट लाइन्स भनेको छ। अब यो दुईटा स्ट्रेट लाइनको एंगलहरु हेर्नुस्, एउटा यो एंगललाई पनि हामी थीटा भन्न मिल्छ, यो एंगल पनि हाम्रो के छ? थीटा छ। अब हामीलाई चाहिँ एक्युट एंगल निकाल्नु भनेको छ। एक्युट एंगल भनेको 90 डिग्री भन्दा सानो। भनेपछि हेर्नुस्, यो हाम्रो एंगल के छ? 90 डिग्री भन्दा सानो छ। यो थीटा निकाल्नु भनेको हो, यो थीटा निकाल्नु भनेको होइन। ठीक छ। तर अब हामीले कसरी थाहा पाउने कि कुन थीटा एक्युट एंगल हो, कुन थीटा चाहिँ अब्ट्युस एंगल भन्दाखेरि थीटाको भ्यालु निकालिसकेपछि थाहा हुन्छ। ल अब हेरौँ, हाम्रो स्लोप दिएको छ। स्लोप एउटा m1 दिएको छ √3 हैन, स्लोपलाई हामी m लेख्छौं। त्यस्तै अर्को स्लोप दिएको छ m2 कति दिएको छ? 1/√3 दिएको छ। भनेपछि हामीलाई एंगल बिट्विन, यदि कुनै पनि दुईटा स्लोप दिएको छ, लाइनको दुईटा स्लोप दिएको छ भने त्यो दुईटा बीचको एंगल निकाल्ने एउटा फर्मुला छ, प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाइ 1 प्लस m1 इन्टु m2। ठीक छ। और tan थीटा इक्वल्स प्लस माइनस m1 भनेको कति छ? √3 माइनस m2 भनेको 1/√3 छ, डिवाइडेड बाइ 1 प्लस m1 भनेको √3 इन्टु m2 भनेको 1/√3 छ। भनेपछि यो
यो काटियो किनकि मल्टिप्लाईमा छ हैन। ल अर tan थीटा इज इक्वल्स टु प्लस माइनस। अब यहाँ हेर्नुस् माथि √3 के आउँछ, एलसीएम आउँछ। यहाँ √3 * √3 भनेको कति हुन्छ, 3 - 1 डिवाइडेड बाइ अब यहाँ हेर्नुस् 1 + 1 बाँकी रह्यो। अर tan थीटा इज इक्वल टु प्लस माइनस 3 - 1 भनेको 2/√3 छ। अब यो 1 + 1 जुन मुनिको छ यो 1 + 1 यो पनि यहाँ के जान्छ, यसरी मल्टिप्लाई हुन्छ, 1 + 1 2 हुन्छ। ठीक छ। यहाँ हेर्नुस् यदि 1/2 छ अनि यसरी /3 छ भने अब हामीले यसलाई यसरी लेखेको है, यसको मुनि केही पनि छैन भने 1 भनेपछि यो 1/2 छ। अब यो डिभाइड छ भने रेसिप्रोकल हुन्छ, मल्टिप्लाईमा चेन्ज भएपछि यताको यो मुनिको जुन 3/1 छ यो रेसिप्रोकल भएर 1/3 हुन्छ। त्यही भएर 1/2 * 3 हामीले यसरी लेख्न मिल्छ। मैले त्यही भएर डाइरेक्ट 1/2 * 3 लेखेको यहाँबाट यसरी डाइरेक्ट है। सेम प्रकारले यहाँ मैले चाहिँ त्यो गरेको छु है, कन्फ्युज नहुनु होला। यो रेसिप्रोकल गरेर गरेको मैले डाइरेक्ट लेखिरहेको छु। अब तपाईँ 10 क्लासमा बुझिसक्नु भयो, यति त तपाईँले बुझ्नुपर्छ है। ल किनकि यसरी प्र्याक्टिस गर्नुहोस्, बिस्तारै तपाईँको बानी बस्छ, नत्र जहिले पनि रेसिप्रोकल गर्नुभयो भने अलिक ढिलो हुन्छ क्या तपाईँहरूलाई। ल अब tan थीटा इज इक्वल्स टु प्लस माइनस, अब हेर्नुहोस् √2 काट्यो, कति भयो 1/√3 भयो। अब यदि मैले पोजिटिभ लिए हैन, टेकिङ पोजिटिभ लिए भने tan थीटा भनेको कति हुन्छ 1/√3 हुन्छ। र नेगेटिभ लिए भने टेकिङ नेगेटिभ ल्याखेरि tan थीटा भनेको कति हुन्छ -1/√3 हुन्छ। त्यसो भए अब हेर्नुहोस् 1/√3 भनेको कति हो त, tan थीटा इज इक्वल्स टु 1/√3 भनेको tan कति डिग्री हो हैन, तपाईहरुले निकाल्न सक्नुहुन्छ। क्याल्कुलेटरमा थिच्नुहोस् tan इन्भर्स 1 डिवाइडेड बाइ √3 भनेर है, कति आउँछ तपाईको, तपाईहरुले आन्सर चेक गर्न सकिहाल्नुहुन्छ। अब हामीलाई त थाहा छ, हेर्नुस् तपाईले tan को टेबल घोक्नु पर्ने हुन्छ। त्यही भएर tan 30 डिग्री भनेको 1/√3 हो। म त्यही भएर यहाँ डाइरेक्ट लेख्छु tan 30 डिग्री। त्यही भएर थीटा को भ्यालु कति आयो, यहाँ 30 डिग्री आयो। ठीक छ। अब यताबाट गर्ने हो भने tan थीटा भनेको -1/√3 छ भनेपछि कति tan को कति डिग्री भनेको -1/√3 हो भन्दाखेरि क्याल्कुलेटरमा थिच्नुहोस् tan इन्भर्स 1/√3 गर्ने हो भने तपाईको आउँछ -30 डिग्री। ठीक छ। तर तपाईले -30 डिग्री लेख्न मिल्दैन, मेन कुरा चाहिँ त्यो हो। अब हामी यसलाई कसरी लेख्न सक्छौं त भन्ने कुरामा हामी जाउँ है त। हेर्नुस् तपाईको यसलाई लेख्नु पर्यो भने tan, अब हाम्रो उयो चेन्ज हुनु भएन, के ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुनु भएन, tan को tan नै हुनु पर्यो भनेपछि कि त यहाँ 180 हुनु पर्यो कि त 360 हुनु पर्यो। यस्तो रुल छ एउटा CAST कास्ट रुल भन्ने छ। हेर्नुस् यो जुन कम्पार्टमेन्ट छ यो कम्पार्टमेन्टमा के हुन्छ, tan र cot पोजिटिभ हुन्छ भनेपछि यहाँबाट यसरी तपाई आउनुभयो भने यो 180 डिग्री भयो। सो 180 डिग्री प्लस थीटामा के हुन्छ, tan पोजिटिभ हुन्छ। ठीक छ। त्यस्तै 270 माइनस थीटामा पनि tan पोजिटिभ हुन्छ। यो भनेको के हो, 270 डिग्री को लाइन हो। 270 डिग्री माइनस थीटा गर्दा पनि tan पोजिटिभ हुन्छ। तर हामी 270 गर्नु हुँदैन किनकि 90 र 270 भयो भने हाम्रो tan चाहिँ केमा चेन्ज हुन्छ, cot मा चेन्ज हुन्छ। सो हामीले के गर्नुपर्छ भन्दाखेरि tan 180 डिग्री अथवा tan 360 डिग्री पनि लिन सकिन्छ। ठीक छ। सो अब मैले tan 180 डिग्री लेखे, tan 180 डिग्री हैन प्लस के गर्नु पर्यो 30 डिग्री गरे भने मिल्छ कि मिल्दैन एकचोटी चेक गर्नुस् है। यस्तो गर्नु भने tan 180 प्लस 30 भनेको कति हो, 210 डिग्री हो। tan 210 भनेको चाहिँ 1/√3 हो। त्यही भएर यो मिलेन। ठीक छ। सो यहाँ प्लस 130 हैन, किनकि प्लस 30 को त tan पोजिटिभ हुन्छ, तर हामीलाई यहाँ के चाहिएको छ, नेगेटिभ चाहिएको छ। त्यही भएर -30 डिग्री गर्नु पर्यो। सो थीटा को भ्यालु कति भयो, 180 माइनस 30 भनेको 150 डिग्री भयो हो। अब हामीलाई हेर्नुस् के चाहिएको छ, क्वेशनमा एक्युट एंगल चाहिएको छ। के चाहिएको छ, एक्युट एंगल चाहिएको छ। एक्युट एंगल भनेको चाहिँ 90 डिग्री भन्दा सानो। त्यही भएर हाम्रो थीटा को भ्यालु कति भयो, 30 डिग्री भयो। यो 150 डिग्री हामीले के गर्यौं, नेग्लेक्ट गर्यौं किनकि क्वेशनमा एक्युट एंगल भनेको छ, त्यही भएर। ठीक छ। ल थीटा को भ्यालु 30 डिग्री आयो। इट इज आवर रिक्वायर्ड एन्सर है। अब पक्नुस् है, पक्नुस्। अर्को पनि हुन सक्छ कि केही
1/√3 माइनस 1/√3 अरू हुँदैन ल ठिक छ किनकि 210 आउँछ 210 भनेको पनि एक एंगल त होइन ल अब नेक्स्ट क्वेशनमा जाम नेक्स्ट क्वेशन हाम्रो रहेको छ 8 को बी मा 8 को बी मा के क्वेशन भनिएको छ भन्दाखेरि फाइन्ड द सिंगल इक्वेशन for the pair of lines represented by 3x plus 2y equals 0 and 2x minus 3y is equal to 0 अब हामीलाई दुईटा इक्वेसन दिएको छ र यो दुईटा इक्वेसनलाई रिप्रेजेन्ट गर्ने एउटै इक्वेसन हामीलाई निकाल्नु भनेको छ सिंगल इक्वेसन हो त्यही भएर म यहाँ लेख्छु है सोलुसनमा द इक्वेसन अफ लाइन्स आर के छ 3x plus 2y equals 0 छ अर्को 2x minus 3y equals 0 छ यसलाई चाहिँ म इक्वेसन 1 मान्छु र यसलाई चाहिँ म इक्वेसन 2 मान्छु अब हेर्नुस् है अब हेर्नुस् यो दुईटा इक्वेसन जुन दिएको छ योबाट हामीले एउटा सिंगल इक्वेसन निकाल्नु पर्ने छ है यो दुईटा इक्वेसनलाई रिप्रेजेन्ट गर्ने एउटा सिंगल इक्वेसन म चाहिँ हामी कसरी निकाल्न सक्छौं हेर्नुस् यो दुईटा इक्वेसनलाई हामी मल्टिप्लाई गर्दियौं त मल्टिप्लाइङ इक्वेसन 1 and इक्वेसन 2 अब मल्टिप्लाई गर्यौं भने के पाउँछौं हेर्नुस् हामी वी गेट लेफ्ट तिरको यो र यो मल्टिप्लाई गर्नुस् के हुन्छ 3x plus 2y र 2x minus 3y is equal to उतापट्टि के छ 0 0 छ 0 0 मल्टिप्लाई गर्दा कति हुन्छ 0 into 0 भनेको 0 नै हुन्छ ठीक छ ल अब मल्टिप्लाई गरौँ यो 3x ले 2x minus 3y लाई मल्टिप्लाई फेरि 2y ले 2x minus 3y लाई मल्टिप्लाई गरौँ is equal to 0 or 3 2 जा 6x square minus 3 3 जा 9xy plus 2 2 जा 4xy minus 2 3 जा 6y square is equal to 0 भनेपछि therefore 6x square minus अब -9 र प्लस 4xy छ भनेपछि -5xy minus 6y square is equal to 0 is the required equation QUIRED required equation of the line अथवा is the required single equation भनेर पनि तपाईहरुले लेख्न सक्नुहुन्छ है ल यसरी हामीले कम्बाइनिङ गरेर मल्टिप्लाई गरेर यदि दुईटा इक्वेसन दिएको छ भने त्यसलाई मल्टिप्लाई गरेर हामीले एउटा इक्वेसन निकाल्न सक्छौं अब एउटा इक्वेसनलाई दुईटा इक्वेसनमा टुक्राउनु भनेको छ भने चाहिँ हामीले त्यसको लागि फर्दर अर्को नेक्स्ट नयाँ तरिका गर्नुपर्ने हुन्छ त्यो अब क्वेशन आएपछि हामी गर्छौं हेर्नुस् अरु सेटहरुमा अब हामी नेक्स्ट क्वेशनमा जाम यो क्वेशन नम्बर हाम्रो 8 को बी थियो भने अब क्वेशन नम्बर 9 को ए मा हेरौँ है क्वेशन नम्बर 9 को ए मा चाहिँ ट्रिग्नोमेट्री को क्वेशन दिएको छ फाइन्ड द भ्यालु अफ sin 3a if sin a is equal to 1/2 छ एउटा फर्मुला आएपछि यो काम तमाम भइहाल्छ हेर्नुस् sin a भनेको के छ 1/2 छ sin 3a भनेको कति हुन्छ यो हामीलाई निकाल्नु पर्ने छ भने एउटा फर्मुला छ हेर्नुस् 3 sin a minus 4 sin cube a यो चाहिँ sin 3a को फर्मुला हो अब हेर्नुस् हामीलाई sin a को भ्यालु दिएको छ कति 1/2 त्यही भएर 3 into 1/2 minus 4 into sin a को भ्यालु कति छ 1/2 छ हो त्यही भएर 1/2 को के हुने भयो क्यूब हुने भयो किनकि sin cube a छ 1/2 को क्यूब भनेसी 3/2 minus 4 into 1 को क्यूब भनेको 1 2 को क्यूब भनेको 8 त्यही भएर 4 by के हुने भयो 8 हुने भयो अब हेर्नुस् यसलाई 4 2 जा 8 हुन्छ हैन 4 1 जा 4 4 2 जा 8 पछि 3/2 minus 1/2 हुने भयो 2 एलसीएम आउँछ 3 minus 1 हुने भयो पछि 2/2 which is equal to हाम्रो आन्सर आउने रहेछ 1 इट इज आवर रिक्वायर्ड आन्सर ठीक छ अब हामी नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर हाम्रो यो कति थियो 8 को बी थियो है सरी 8 को बी हैन यो 9 को ए थियो अब 9 को बी मा जाम 9 को बी मा
क्वेसन रहेको छ हेर्नुस् एक्सप्रेस sin a by 1 plus cos a 1 plus cos a in terms of tan a by 2 भनेर क्वेसन दिएको छ। ल अब हेर्नुस् हाम्रो sin a by 1 plus के छ cos a छ। अब यसलाई tan a by 2 को फर्ममा हामीले लग्नु पर्ने छ है। अब हेर्नुस् हामीलाई फर्मुला थाहा हुनु पर्यो मेन कुरो। मैले जतिर साइडतिर यसरी बनाउँदै छु हेर्नुस् sin 2a को फर्मुला के हुन्छ त tan को टर्ममा sin 2a को फर्मुला भन्दा 2 tan a डिवाइडेड बाइ 1 प्लस tan स्क्वायर a हुन्छ हो। भनेपछि sin 2a भनेको यति हुन्छ भने अब sin a भनेको के हुन्छ भन्दाखेरि हेर्नुस् यहाँ एंगल ठ्याक्कै हाफ भयो भने यहाँ पनि हाफ एंगल यहाँ पनि हाफ एंगल हुन्छ ठीक छ। सो अब sin a भनेको हेर्नुस् यो 2 काटेर sin a बाँकी रहन्छ भनेपछि 2 tan a by 2 डिवाइडेड बाइ 1 प्लस tan स्क्वायर a by 2 भनेको sin a को भ्यालु भयो डिवाइडेड बाइ अब यहाँ डिवाइडको साइन छ भने यो इक्वल टु लाई तल सारौँ। अब यहाँ के छ 1 प्लस cos a छ हो के छ 1 प्लस cos a छ। त्यसो भए cos 2a को भ्यालु के हुन्छ त हाम्रो tan को टर्ममा त्यो हामीले थाहा हुनु पर्यो है। cos 2a भनेको चाहिँ कति हुन्छ 1 माइनस tan स्क्वायर a बाइ 1 प्लस tan स्क्वायर a हो ठीक छ। भनेपछि यदि मैले यो एंगललाई यहाँ 2 ले डिवाइड गरे भने यहाँ पनि 2 ले यहाँ पनि 2 ले डिवाइड गर्छु भनेपछि 2 2 काट्यो हेर्नुस् त cos a को भ्यालु कति आयो 1 माइनस tan स्क्वायर a बाइ 2 बाइ 1 प्लस tan स्क्वायर a बाइ 2 आयो हैन। भनेपछि हामीले यही कुरा यहाँ लेख्ने हो 1 प्लस के छ cos a छ हाम्रो हैन। त्यही भएर यहाँ मैले 1 को 1 लेखे cos a को ठाउँमा 1 माइनस tan स्क्वायर a बाइ 2 डिवाइडेड बाइ 1 प्लस tan स्क्वायर a बाइ 2 अरे। अब हाम्रो हेर्नुस् यसमा एलसीएम लिम्न त के हुन्छ माथिपट्टि मैले यहाँ माथिपट्टि त मेरो सेम नै छ 1 प्लस tan स्क्वायर a बाइ 2 र माथि 2 tan a बाइ 2 छ हैन। डिवाइडको साइन अब मुनिपट्टि चाहिँ मैले के लिनु पर्यो एलसीएम लिनु पर्यो 1 प्लस tan स्क्वायर a बाइ 2 एलसीएम आउँछ भनेपछि यहाँ कति बाँकी रहन्छ हेर्नुस् यो 1 सँग मल्टिप्लाई हुन्छ कति हुन्छ 1 प्लस tan स्क्वायर a बाइ 2 नै हुन्छ प्लस 1 माइनस tan स्क्वायर a बाइ 2 हुने भयो इक्वल्स। अब यो प्लस tan स्क्वायर a बाइ 2 र माइनस tan स्क्वायर a बाइ 2 कट्यो। सिमिलरली यो डिनोमिनेटरको 1 प्लस tan स्क्वायर a बाइ 2 र यो डिनोमिनेटरको 1 प्लस tan स्क्वायर a बाइ 2 कट्यो कति बाँकी रह्यो हेर्नुस् 2 tan a बाइ 2 डिवाइडेड बाइ 1 प्लस 1 भनेको 2 यो 2 र यो 2 पनि काट्यो हाम्रो कति भ्यालु आयो tan a बाइ 2 भयो। यो नै हाम्रो के भयो एन्सर भयो। हामीलाई एक्सप्रेस गर्नु भनेको थियो tan a बाइ 2 मा हामीले एक्सप्रेस गर्यौं लास्टमा tan a बाइ 2 नै हाम्रो के आयो एन्सर आएको छ र यो क्वेशन नम्बर 9 को बी हाम्रो सकिएको छ है। अब हामी नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 9 को सी मा इफ 2 sin 2 theta is equal to √3 find the value of के भनेको छ भन्दाखेरि थीटा भनेर भनेको छ अनि क्वेशनमा दिएको छ 0 डिग्री देखि थीटा को भ्यालु 180 डिग्री सम्म हुनु पर्यो हैन। थीटा को भ्यालु चाहिँ 0 डिग्री देखि 180 डिग्री सम्म हुनु पर्यो भनेपछि यसको सोलुसन हेर्नुस् है। मैले यहाँ लेख्छु 2 sin 2 थीटा इज इक्वल टु कति √3 भयो। सो sin 2 थीटा को भ्यालु के हुन्छ हेर्नुस् यो 2 त जान्छ √3 बाइ 2 भयो और sin 2 थीटा इज इक्वल टु √3 बाइ 2 भनेको चाहिँ sin कति डिग्री हो त त्यो हामीलाई थाहा हुनु पर्यो। भनेपछि हामीलाई थाहा छ हेर्नुस् sin 60 डिग्री भनेको के हो √3 बाइ 2 हो ठीक छ। त्यस्तै अरु कति कति एंगल भनेको चाहिँ √3 बाइ 2 हुन्छ त भन्नको लागि हेर्नुस् हामीलाई कास्ट रुल एकदम जान्न जरुरी छ है अप्सनल म्याथमेटिक्समा CAST कास्ट भनेपछि यो ठाउँमा साइन के हुन्छ पोजिटिभ हुन्छ। सो यो भनेको के हो यति भनेको 180 डिग्री हो त्यही भएर 180 डिग्री माइनस थीटा भनेको के हुन्छ sin थीटा हुन्छ हो। त्यही भएर अब हेर्नुस् मैले के लेख्न सक्छु भन्दाखेरि sin 180 डिग्री माइनस थीटा भनेको के हो sin थीटा हो। sin
180 डिग्री माइनस थीटा भनेको के हो sin थीटा हो भनेपछि यसरी sin 180 माइनस 60 मैले लेख्न पाउँछु ठीक छ sin 60 लाई sin 180 माइनस 60 लेख्न पाउँछु अब अरु त मैले के पनि लेख्न पाउँदिन किनकि त्यसको भ्यालु √3/2 हुँदैन ल sin 180 माइनस 160 भनेको sin कति डिग्री हो 120 डिग्री हो हैन ल यसो हेर्नुस् और sin 2 थीटा भनेको sin 60 डिग्री अर्को यहाँ sin कति भयो 120 डिग्री भयो क्याल्कुलेटरमा थिच्नुस् न sin 120 को भ्यालु पनि √3/2 नै आउँछ चेक गर्ने तरिका है ल और अब हेर्नुस् 2 थीटा को भ्यालु के हुनु भयो हेर्नुस् sin कट्यो एउटा 60 डिग्री अर्को 120 डिग्री हो भनेपछि टेकिङ 2 थीटा इज इक्वल टु एकचोटी 60 लियौं र अर्को चोटी टेकिङ 2 थीटा को भ्यालु कति लियौं 120 डिग्री लियौं भनेपछि हाम्रो थीटा को भ्यालु कति आउँछ 60 डिग्री/2 भनेको 30 डिग्री यहाँ चाहिँ थीटा को भ्यालु कति आउँछ 120 डिग्री/2 भनेको 60 डिग्री आउने भयो अब अरु के हुन सक्छ त हाम्रो sin को √3/2 हुने चाहिँ अरु कुनै sin को त्यस्तो भ्यालु हुन्छ भने हामीले लिनु पर्छ तर sin पोजिटिभ हुनु पर्यो है र 180 र 360 मात्रै हुनु पर्यो अब sin पोजिटिभ हेर्नुस् 360 प्लस मा हुन्छ 360 प्लस थीटा भनेको पनि हाम्रो sin थीटा हो किनकि a भनेको अल पोजिटिभ हो त्यहाँ पनि sin पोजिटिभ हुन्छ a भन्ने ठाउँमा तर 360 प्लस थीटा गर्ने बित्तिकै त्यो भनेको चाहिँ हाइयरमा जान्छ त्यसलाई बाइ 2 गर्दाखेरि चाहिँ अब 180 चाहिँ नहुन सक्छ हैन त्यो पनि एकचोटी चेक गरौँ हुन्छ कि हुँदैन है म चेक गर्छु sin 360 डिग्री प्लस 60 भनेको के हो यो sin 60 लाई हामी यसरी लेख्न सक्छौं नि त हैन sin 360 प्लस थीटा भनेको के हो sin थीटा हो यो भनेको के हो sin थीटा हो हैन यहाँ 360 छ त्यही भएर sin को sin थीटा को भ्यालु के भयो थीटै हुने भयो अनि चाहिँ sin 360 प्लस 60 भनेको कति हो 420 डिग्री डिवाइडेड बाइ 2 गर्ने भने 210 आउँछ त्यही भएर हामीले यो 360 प्लस 60 लिन पाइएन किनकि हेर्नुस् यो भनेको sin 420 डिग्री आउँछ अब 2 थीटा इज इक्वल टु 420 डिग्री गर्नु भने थीटा को भ्यालु कति आउँछ 210 डिग्री तर हामीलाई क्वेशनमा थीटा को भ्यालु कति भनेको छ 0 देखि 180 को बीचमा मात्रै हुनु पर्यो भनेको छ त्यही भएर मैले यो लिएन है तपाईहरुले अरु कि यहाँ कन्फ्युज हुनु भएन छोड्दिनुस् यो कुराहरु तपाई सिम्पली बुझ्नुस् कि √3/2 भनेको के हो sin 60 डिग्री को भ्यालु हो र sin 120 डिग्री को भ्यालु हो त्यही भएर थीटा को भ्यालु एउटा के आयो 30 डिग्री अर्को आयो 60 डिग्री भनेपछि यो नि दुईटा नै हाम्रो के भयो एन्सर भयो किनकि थीटा को भ्यालु के भनेको छ 0 डिग्री देखि 180 डिग्री सम्म हुनु पर्छ भनेर क्वेशनमा भनेको छ है ल अब हामी नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 10 को ए मा यो हामीलाई हेर्नुस् भेक्टर को क्वेशन दिएको छ इफ ए भेक्टर को मोडुलस भनेको 2 छ बी भेक्टर को मोडुलस भनेको 12 छ र डट प्रोडक्ट भनेको कति छ 12 छ भने फाइन्ड द एंगल बिट्विन टू भेक्टर्स ए एन्ड बी भनेर भनेको छ भने म यहाँ गिवन लेख्छु पहिला है ए भेक्टर को मोडुलस छ 2 बी भेक्टर को मोडुलस छ 12 र डट प्रोडक्ट छ कति यो पनि 12 छ हो अनि हेर्नुस् वी नो हामीलाई के थाहा छ यो डट प्रोडक्ट को फर्मुला थाहा छ यो 12 छ डट प्रोडक्ट भनेको के हो ए को मोडुलस इन्टु बी को मोडुलस cos थीटा इज इक्वल टु के हुने भयो त्यसो भए 12 हुने भयो ए को मोडुलस कति छ 2 छ बी को मोडुलस कति छ 12 छ र cos थीटा इज इक्वल टु 12 अब यो थीटा भनेको त के हो हाम्रो एंगल बिट्विन टू भेक्टर्स हो क्या सो cos थीटा भनेको हेर्नुस् 12 डिवाइडेड बाइ 2 इन्टु 12 हुने भयो यो 12 काटियो कति बाँकी रह्यो 1/2 और cos थीटा इज इक्वल टु अब 1/2 भनेको चाहिँ कति डिग्री हो cos 60 डिग्री हो ठीक छ देयरफोर थीटा को भ्यालु कति आयो 60 डिग्री आयो इट इज आवर रिक्वायर्ड एन्सर ठीक छ तर कास्ट टुलबाट हेर्ने हो भने हेर्नुस् अरु पनि आउन सक्छ हामी चेक गर्न सक्छौं कास्ट टुलमा यो जुन सी छ यहाँ के हो पोजिटिभ हो हैन cos पोजिटिभ हो सो हामीले यहाँ के गर्न सक्छौं 360 माइनस थीटा पनि गर्न सक्छौं हैन किनकि cos
360 डिग्री माइनस थीटा भनेको पनि के हो cos थीटा नै हो। सो cos 360 डिग्री माइनस कति अरे 1/2 भनेको कति हो 60 डिग्री इक्वल टु के हुने भयो cos थीटा हुने भयो। त्यही भएर थीटाको भ्यालु कति आउँछ 360 माइनस 60 भनेको 300 डिग्री आउने रहेछ। भनेपछि चेक गर्नुस् न cos 300 डिग्री भनेको कति हुन्छ तपाईको 1/2 नै हुन्छ। जी हामीले यसरी cos 300 डिग्री पनि लेख्न सक्छौं। थीटाको भ्यालु कति आउँछ अर्को यहाँ 300 डिग्री पनि आउँछ। तर दुईटा भेक्टर बीचको एंगल भनेको छ अब हामीले यसमा 60 डिग्री मात्र लेख्दा पनि हुन्छ। तर राम्रो चाहिँ के हो तपाईले यसरी दुईटै लेख्नु भयो भने यो चाहिँ बेस्ट हो। ठीक छ यो चाहिँ एकदम बेस्ट हो। 60 डिग्री र 300 डिग्री दुईटा तपाईको एंगलको भ्यालु हुन्छ। तर भेक्टरमा जहिले पनि एउटा भ्यालु लिनुपर्छ हामीले कुन भ्यालु भन्दाखेरि एन्टी क्लकवाइज भ्यालु। एन्टी क्लकवाइज भ्यालु जस्तो कुनै दुईटा भेक्टर छ हेर्नुस् है यो एउटा भेक्टर भयो यो एउटा भेक्टर भयो a र b भन्ने। अब हेर्नुस् यो भ्यालु यदि 60 डिग्री आयो भने यो अर्को भ्यालु त 300 डिग्री आइहाल्छ नि हैन। तर हामीले एउटा यो 60 डिग्री भ्यालु मात्रै लिनुपर्छ क्या किनकि यो जुन पोइन्टबाट चाहिँ हामीले भ्यालु लिनुपर्छ है टेल पोइन्टबाट। त्यही भएर सकेसम्म यहाँ यो 300 डिग्री चाहिँ नलेख्दै अलिकति ठीक होला कि भन्ने कुरा हाम्रो निष्कर्षमा आएको छ। सो थीटा इक्वल टु तपाईले 60 डिग्री नै लेख्नु होला। ठीक छ यो तपाईलाई जान्नको लागि थीटाको भ्यालु 300 डिग्री पनि हुन सक्छ है भनेर चाहिँ तपाईले यो कुरा बुझ्नुस्। तर अरु केसमा चाहिँ ट्रिग्नोमेट्रीको अरु केसमा चाहिँ तपाई यसरी दुईटै भ्यालु निकाल्नुस्। तर भेक्टरको केसमा चाहिँ सकेसम्म दुईटा भ्यालु मध्ये जहिले पनि सानो भ्यालु चाहिँ के लेख्नु पर्यो एन्सर लेख्नु पर्यो। जस्तो 60 र 300 छ भने तपाईले 60 डिग्री दुईटा तीनटा जति पनि भ्यालु हुन सक्छ जहिले पनि सबैभन्दा सानो भ्यालु कति हुन्छ त्यो लेख्ने गर्नुस् है। भेक्टरको केसमा चाहिँ याद राख्ने तरिका भयो। ल यो क्वेशन नम्बर 10 को ए चाहिँ हाम्रो सकियो। अब हामी नेक्स्ट क्वेशनमा जाम 10 को बी नम्बरमा। 10 को बी नम्बरमा क्वेशन भनिएको छ हेर्नुस् फ्रम द फिगर दिएको चित्रमा फाइन्ड रिलेसन among a vector b vector and p vector भनेको छ। अब क्वेशनमा हेर्नुस् न यसरी ट्रायंगल दिएको छ। अनि यो o यो a यो b दिएको छ। अनि ठ्याक्क यो o भन्ने पोइन्टबाट यसरी एउटा मिड पोइन्ट गएको छ सरी मिडियन गएको छ हैन। यो साइड र यो साइड के छ इक्वल छ। यो पोइन्ट को नाम चाहिँ p छ। अब यहाँ हेर्नुस् यो OA भनेको चाहिँ a भेक्टर भनेर दिएको छ यसरी एरो दिएर है। त्यस्तै OB भेक्टर यो भेक्टर भनेर यसरी एरो दिएर यो b भेक्टर दिएको छ र यो OP भेक्टर जुन छ यो चाहिँ हाम्रो यसरी यहाँ p भेक्टर लेखिएको छ क्वेशनमा। ठीक छ अब हामीले चाहिँ रिलेसन पत्ता लगाउनु पर्यो कि a p र b को रिलेसन के हुन्छ है। हेर्नुस् है हाम्रो क्वेशनमा के दिएको छ भन्दाखेरि यो चाहिँ हियर OA भेक्टर भनेको a भेक्टर दिएको छ। त्यस्तै OB भेक्टर भनेको b भेक्टर दिएको छ र यो OP भेक्टर भनेको यसरी दिएको छ भने चाहिँ यो OP भेक्टर भनेको हामीलाई p भेक्टर दिएको छ हो। अब a b र p भेक्टरको चाहिँ हामीले के निकाल्नु पर्ने छ रिलेसन निकाल्नु पर्ने छ र AP = PB दिएको छ किनकि p भनेको हाम्रो के हो मिड पोइन्ट हो हैन। अब हेर्नुस् यदि हाम्रो p भन्ने जुन पोइन्ट छ त्यो चाहिँ मिड पोइन्ट हो AB को मिड पोइन्ट हो भने हामीले के लेख्न मिल्छ भन्दाखेरि हियर BP भेक्टर = PA भेक्टर लेख्न मिल्छ। हेर्नुस् है भेक्टरको जहिले पनि के हुन्छ म्याग्निट्युड हुन्छ अनि डाइरेक्सन हुन्छ। BP र PA को म्याग्निट्युड सेम छ र डाइरेक्सन पनि हामीले सेम राख्नुपर्छ। BP लेख्नुभयो भने तपाईले PA लेख्नुपर्छ। AP लेख्नुभयो भने तपाईले AP = PB लेख्नुपर्छ। तर तपाईले PA भेक्टर = PB भेक्टर लेख्न पाउनुहुन्न किनकि PA को डाइरेक्सन के छ माथितिर छ PB को डाइरेक्सन के छ तलतिर छ। डाइरेक्सन उल्टो भयो नि त हैन। त्यही भएर यो इक्वल हुँदैन। डाइरेक्सन जहिले पनि एउटै राख्नु पर्छ। सो मैले के लेखे यहाँ BP भेक्टर = PA भेक्टर किनकि BP भेक्टर को डाइरेक्सन पनि यसरी माथि छ र PA भेक्टर भनेको P अनि A यसको पनि माथि छ। दुईटैको डाइरेक्सन सेम छ त्यही भएर यो हाम्रो इक्वल छ हो। अब यसलाई मैले इक्वेसन 1 माने। ठीक छ PA भेक्टर यसलाई मैले इक्वेसन 1 माने। अब हेर्नुस् नाउ अब हामीले BP भेक्टर र PA भेक्टरको भ्यालु निकाल्नु पर्छ हो।
इन ट्रायंगल ओएपी ओएपी भन्ने ट्रायंगलमा हेर्नुस् है मैले के लेख्न मिल्छ ओए प्लस एपी भनेको हामीले कति लेख्न मिल्छ ओए प्लस एपी इज इक्वल टु ओपी लेख्न मिल्छ ठीक छ ओए प्लस एपी ओए भनेको हामी के गर्यौं यताबाट गयौं यसरी ठीक छ एपी भनेको हामी फेरि यसरी आयौं ठीक छ तर ओपी भनेको हामी के जानुपर्छ अहिले पनि उल्टो जानुपर्छ भेक्टरको यो ट्रायंगल हो ट्रायंगलमा के हुन्छ यदि हामी हेर्नुस् है यसरी गयौं त्यसपछि फेरि यसरी गयौं भने अब हामी यसरी आउन पाउँदैनौ ठ्याक्कै डाइरेक्सन के हुन्छ यसको उल्टो हुन्छ यसरी जानु पर्ने हुन्छ सो यो भनेको ओए भयो यो भनेको एपी भयो र यो भनेको पीओ चाहिँ हामीले लेख्न पाइएन हामीले ओपी लेख्नु पर्यो ठीक छ यो भेक्टरको ट्रायंगल ल अफ एडिसनले यो भनेको कुरा हो सो अब ओए भेक्टर यहाँ म मेटाउँछु पक्नुस् ओए भेक्टर सरी एपी भेक्टरको हामीले भ्यालु निकालौं न त एपी भेक्टर भनेको ओपी भेक्टर माइनस ओए भेक्टर हो अब हेर्नुस् हामीलाई पीए भेक्टरको भ्यालु निकाल्नु पर्ने छ त्यही भएर पीए भेक्टर भनेको के हुन्छ एपी भेक्टर भनेको माइनस पीए भेक्टर हुन्छ यदि तपाईले एपी भेक्टर लेखिराख्नु भएको छ भने अब पीए बनाउनु पर्यो भने के हुन्छ यसको डाइरेक्सन ठ्याक्कै उल्टो हुन्छ त्यही भएर यहाँ माइनस थप्नु पर्यो इज इक्वल टु अब ओपी को भ्यालु कति छ हाम्रो पी भेक्टर ओए को भ्यालु कति छ हाम्रो ए भेक्टर सो पीए को भ्यालु कति भयो माइनस पी प्लस ए यो माइनस उता गएर के भएको छ हाम्रो यो माइनस उता गएर के भएको छ मल्टिप्लाई भएको छ त्यही भएर माइनस पी प्लस ए भनेको चाहिँ पीए भेक्टरको भ्यालु भयो ठीक छ अब फेरि हेरौं नेक्स्टमा अर्को ट्रायंगलमा इन ट्रायंगल ओपीबी भन्ने ट्रायंगलमा हेर्नुस् हामीले के लेख्न मिल्छ ओपी प्लस पीबी इज इक्वल टु के लेख्नु पर्यो ओबी लेख्नु पर्यो सेम कुरो हामी ओपी यसरी गयौं पीबी हामी यसरी आयौं भने अब हामीले के गर्नु पर्यो लास्टको जुन साइड छ त्यसलाई चाहिँ हामी यसरी जानु पर्यो ठ्याक्क उल्टो जानुपर्छ है ट्रायंगल ल अफ भेक्टर एडिसनमा त्यही भएर मैले यहाँ ओबी लेखे है सो ओपी भनेको कति छ हाम्रो पी छ ल पहिला हामी पीबी को भ्यालु निकालौं न यहाँ पीबी भेक्टर भनेको के हुन्छ ओबी भेक्टर माइनस ओपी भेक्टर अब पीबी भेक्टरलाई हामीले के लेख्नु पर्यो माइनस बीपी भेक्टर लेख्न पाइयो हैन यदि पीबी लाई बीपी लेख्नु पर्यो भने साइन चेन्ज हुन्छ किन मैले बीपी लेखे भन्दाखेरि हेर्नुस् हामीलाई यहाँ बीपी चाहिएको छ हो त्यही भएर अब ओबी भेक्टर भनेको हाम्रो बी भेक्टर छ ओपी भेक्टर भनेको हाम्रो पी भेक्टर छ और त्यसो भए यहाँ के हुन्छ हेर्नुस् बीपी भेक्टर भनेको अब यो माइनस गरेर उता मल्टिप्लाई हुँदाखेरि माइनस बी भेक्टर प्लस पी भेक्टर हुने भयो यसलाई इक्वेसन 2 यसलाई इक्वेसन 3 मान्ने हो भने हेर्नुस् फ्रम इक्वेसन 1 इक्वेसन 1 बाट हामी के लेख्न मिल्छ हेर्नुस् बीपी भेक्टर भनेको पीए भेक्टर हो हैन अब बीपी भेक्टरको भ्यालु यहाँ हामीले निकालेको छौं माइनस बी भेक्टर प्लस पी भेक्टर इज इक्वल टु पी भेक्टरको भ्यालु यहाँ निकालेको छौं माइनस पी भेक्टर प्लस ए भेक्टर भनेपछि पी भेक्टरलाई एकै ठाउँ ल्याउन त पी भेक्टर छँदै छ यो माइनस पी भेक्टर यता आउँदा प्लस पी भेक्टर यहाँ ए भेक्टर छँदै छ अब यो माइनस बी भेक्टरलाई उता लाग्दा प्लस बी भेक्टर हुने भयो हो पक्नुस् है यो अलि क्लियर गर्न दिनुस् अब हेर्नुस् p प्लस p भनेको 2p भेक्टर इज इक्वल टु a भेक्टर प्लस b भेक्टर हुने भयो देयरफोर p भेक्टरको भ्यालु के हुने रहेछ a भेक्टर प्लस b भेक्टर डिवाइडेड बाइ 2 हो यो नै हाम्रो के भयो रिलेसन भयो a भेक्टर b भेक्टर र p भेक्टरको हामीले हेर्नुस् दुईटा कुरा याद राख्यौं यसमा के दुईटा कुरा भन्नुहुन्छ भने एउटा डाइरेक्सन हामीले जहिले पनि सेम लिनु पर्यो भेक्टरहरु इक्वल हुनलाई डाइरेक्सनहरु पनि के हुनुपर्छ सेम हुनुपर्छ यो फर्स्ट कुरा याद राख्यौं त्यही भएर इक्वेसन 1 लेख्यौं र सेकेन्ड कुरा ट्रायंगल ल पनि हामीले थाहा पाउनु पर्यो भेक्टरको ट्रायंगल लले के भन्दो रहेछ यदि हामी यसरी गयौं सुरुमा ओए हैन अनि यसरी आयौं एपी भने अब हामी नेक्स्टमा कसरी जानु पर्ने रहेछ ठ्याक्क यसको उल्टो डाइरेक्सन ओपी जानु पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौं है यो दुईटा रुल लगाएर हामीले यो क्वेशनलाई यो क्वेशनको रिलेसन निकालेका छौं है which is the required relation हैन यो नै हाम्रो के भयो रिलेसन भयो हैन
हामीलाई क्वेसनमा रिलेसन निकाल्नु भनेको थियो पी भेक्टर ए भेक्टर र बी भेक्टरको यो हाम्रो रिलेसन भयो सो इट इज आवर रिक्वायर्ड एन्सर ल अब हामी ग्रुप बी को लास्ट क्वेसनमा आइसकेका छौं लास्ट क्वेसन रहेको छ 10 को सी के भनेको छ हेर्नुस् इन अ डेटा first quartile is 35 and third quartile is 75 find quartile deviation and its coefficient भनेर यसरी क्वेसनमा सोधेको छ ल हेर्नुस् है एकदम दुईटा फर्मुला युज गर्यो भने यो हाम्रो क्वेसनको काम तमाम भइहाल्छ पहिला हामी लेखौँ न क्वेसनमा गिभन के छ फर्स्ट क्वार्टाइल भनेर दिएको छ फर्स्ट क्वार्टाइल Q1 भनेको कति छ 35 छ त्यस्तै थर्ड क्वार्टाइल भनेर दिएको छ Q3 थर्ड क्वार्टाइल 75 दिएको छ क्वार्टाइल डेभिएसन निकाल्नु भनेको छ क्वार्टाइल डेभिएसन यो भनेको QD इज इक्वल्स टु वाट र लास्टमा कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नु भनेको छ यो वाट अब हेर्नुस् एकदम सिम्पल क्वार्टाइल डेभिएसनको फर्मुला के हो Q3 माइनस Q1 डिवाइडेड बाइ 2 यो भनेको क्वार्टाइल डेभिएसनको फर्मुला हो Q3 पनि दिएको छ मतलब थर्ड क्वार्टाइल पनि दिएको छ फर्स्ट क्वार्टाइल पनि दिएको छ भनेपछि क्वार्टाइल डेभिएसन आयो र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको के हो थर्ड क्वार्टाइल माइनस फर्स्ट क्वार्टाइल डिवाइडेड बाइ थर्ड क्वार्टाइल प्लस फर्स्ट क्वार्टाइल सो हेर्नुस् त थर्ड क्वार्टाइल फर्स्ट क्वार्टाइल हामीलाई सब दिएको छ त्यही भएर हाम्रो यो क्वार्टाइल डेभिएसन पनि आउने भयो कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन पनि आउने भयो ल त्यसो भए हामी यहाँ लेख्छौँ हियर क्वार्टाइल डेभिएसन इज इक्वल टु Q3 माइनस Q1 बाइ 2 थर्ड क्वार्टाइल छ 75 फर्स्ट क्वार्टाइल छ 35 डिवाइडेड बाइ 2 गर्ने भने कति आउँछ हेर्नुस् 75 माइनस 35 भनेको 40 40 बाइ 2 भनेको हाम्रो 20 आउने रहेछ यो एउटा एन्सर भयो क्वार्टाइल डेभिएसनको त्यस्तै गरिकन कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको QD भनेको के रहेछ Q3 माइनस Q1 थर्ड क्वार्टाइल माइनस फर्स्ट क्वार्टाइल बाइ थर्ड क्वार्टाइल प्लस फर्स्ट क्वार्टाइल Q3 छ 75 माइनस 35 डिवाइडेड बाइ 75 प्लस 35 यो भनेको हाम्रो कति आउँछ हेर्नुस् 75 माइनस 35 भनेको हाम्रो 40 भयो र 75 प्लस 35 भनेको हाम्रो 110 भयो भनेपछि 40 डिवाइडेड बाइ 110 गर्ने भने हाम्रो कति आउँछ भ्यालु 0.363 आउने रहेछ यो चाहिँ हाम्रो के भयो कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भयो ठीक छ ल हाम्रो ग्रुप बी पनि हामीले सकिसकेका छौं जुन ग्रुप बी मा हाम्रो टोटल 13 वटा क्वेशन सोधिन्थ्यो भनेपछि हाम्रो 26 मार्क्स हरेक क्वेशनको 2 मार्क्स गरेर 26 मार्क्स पनि ग्रुप बी बाट पाकिसकेको छ हामीले यो अप्सनल म्याथ को जुन ओल्ड क्वेशन थियो एसई को जुन 2076 मा सोधेको ग्रुप ए र ग्रुप बी गरिसकेका छौं अब ग्रुप सी र ग्रुप डी मा नेक्स्ट भिडियोमा हजुरहरुलाई अपलोड गरेर युट्युब मा अथवा फेसबुक मा हामी हाल्ने छौं है र यो भिडियो हजुरहरुलाई कस्तो लाग्यो कमेन्टमा रिप्लाई गर्नु होला र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा अथवा केही सजेसन सल्लाह सुझाव दिनु परेमा हैन यो नम्बर 9849595895 यो नम्बरमा चाहिँ तपाईहरुले WhatsApp त्यस्तै भाइबर र टेलिग्राममा चाहिँ मेसेज गर्न सक्नुहुनेछ अब हाम्रो भिडियोलाई चाहिँ लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला यो हाम्रो एकदम हृदयदेखि अनुरोध छ हजुरहरुलाई हामीले चाहिँ हेर्नुस् है नेपाल अनलाइन स्कुलको जुन यो च्यानल छ फेसबुक च्यानल र युट्युब च्यानल मार्फत हामीले चाहिँ नेपालमा शिक्षालाई चाहिँ निशुल्क सबै विद्यार्थीले पाउन् भन्ने इच्छाका साथ सुरु गरेको है यो नेपाल अनलाइन स्कुल किनकि हेर्नुस् शिक्षामा धेरै व्यापारीकरण भइसकेको छ अब हामीलाई 10 सम्म पढ्न कति पैसा लाग्छ 7 8 9 10 पढ्नलाई फेरि 11 12 मा साइन्स म्यानेजमेन्ट पढ्नलाई चाहिँ 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख रुपैयाँ सम्म लाग्छ हामीलाई हैन ठुलठुलो कलेजहरुमा त्यस्तै ब्याचलर पढ्नलाई अब हेर्नुस् 7 लाख 8 लाख रुपैयाँ लाग्छ बीबीए पढ्नलाई इन्जिनियरिङ पढ्नलाई 10 12 लाख लाग्छ एमबीबीएस पढ्नलाई 40 50 लाखले पनि भ्याउँदैन हो त्यही भएर चाहिँ हामीले
सबैजनाका जुन विद्यार्थीका मातापिता हुन्छन् सबैजनाको आर्थिक अवस्था एकदम सुदृढ हुँदैन, सबल हुँदैन हैन। त्यही भएर हामीले चाहिँ विद्यार्थीलाई सकेसम्म निशुल्क शिक्षा कसरी प्रदान गर्न सकिन्छ भनेर यो नेपाल अनलाइन स्कुलको सुचारू गरेको थियौँ र हामीले अहिलेसम्म 21,000 भिडियो हालिसकेका छौँ विद्यार्थीहरूको सहजताका निम्ति। हामीले नर्सरीदेखि मास्टर्ससम्मका के सब्जेक्ट छन् सबै सब्जेक्टका भिडियोहरू बनाएर हाल्न थालेका छौँ। हाम्रो +2 सम्मको चाहिँ धेरै सकिसकेको छ। अब हामी ब्याचलर्समा पनि बिस्तारै छिर्दैछौँ है। हजुरहरूले यो भिडियोहरूलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै विद्यार्थीको माझ पुर्याएर विद्यार्थीहरूलाई सहयोग गरिदिनु होला है। र यो हाम्रो चाहिँ एकदम लाइक र सब्सक्राइब नगरे पनि हजुरहरूले सेयर चाहिँ एकदम गरिदिनु होला है, हामीलाई एकदम सहयोग गर्नु होला। हजुरहरू पनि नेपाल अनलाइन स्कुलको एउटा सहयोगी हात बन्न हामी विनम्र अनुरोध गर्दछौँ हजुरहरूलाई। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद छ। म अब हजुरहरूसँग बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।